साथीहरु, आज हामी कुरा गर्छौं क्लास 12 को फाइनल अकाउन्ट को बारेमा। त अहिले म कुरा गर्न गइरहेको छु फाइनल अकाउन्ट को बारेमा है। फाइनल अकाउन्ट है हाम्रो च्याप्टर को नाम हो फाइनल अकाउन्ट। यो तपाई क्लास 11 मा पनि पढ्नु भएको छ फाइनल अकाउन्ट। यो तपाई क्लास 11 मा पढ्दा फाइनल अकाउन्ट 15 मार्क क्यारी गरिरहेको थियो, तर 12 क्लास में यसबाट जम्मा 12 मार्क्स आउने हो। ठीक छ। यो फाइनल अकाउन्ट 12 क्लास में मात्र 12 मार्क को सोध्ने हो। ठीक छ। अब फाइनल अकाउन्ट भनेको अन्तिममा हाम्रो कम्पनीमा कतिको प्रॉफिट भयो, कतिको लस भयो, कतिको एसेट छ, कतिको लायबिलिटी छ भन्ने कुरा थाहा पाउनको लागि हामी यो फाइनल अकाउन्ट प्रिपेयर गर्छौं। अब यो फाइनल अकाउन्ट को कुरा गर्नु पर्यो भने 12 क्लास में हामीले के प्रिपेयर गर्नुपर्छ त फाइनल अकाउन्टमा भनेको यसमा हामीले प्रिपेयर गर्नु पर्यो। पहिलो ट्रेडिङ अकाउन्ट हामीले बनाउनु पर्छ। ट्रेडिङ अकाउन्ट बनाउनु पर्यो। दोस्रो हामीले बनाउनु पर्यो प्रॉफिट एन्ड लस अकाउन्ट बनाउनु पर्यो। अनि तेस्रो हामीले बनाउनु पर्यो प्रॉफिट एंड लॉस एप्रोप्रिएशन अकाउंट रे। ठीक छ। र चौथो हामीले बनाउनु पर्यो यसमा बैलेंस शीट बनाउनु पर्यो। ठीक छ। हेर्नुस्, भनेको ट्रेडिङ, प्रॉफिट एन्ड लस अकाउन्ट र बैलेंस शीट 11 क्लास में पढेको हो, तर एउटा एक्स्ट्रा यसमा बनाउनु पर्छ के त प्रॉफिट एन्ड लस एप्रोप्रिएशन अकाउन्ट। यो किन आयो 12 क्लास में भने तपाई 11 क्लास में पढ्दाखेरि तपाईले त्यहाँ कम्पनी अकाउन्ट पढ्नु भएको थियो छैन। त्यो कम्पनी अकाउन्ट में जुन कुरा हामी 12 क्लास में पढे, मतलब कम्पनीले नाफा कमाइसकेपछि आफ्नो शेयर होल्डरहरूलाई, डेबेन्चर होल्डरहरूलाई जुन पैसा भुक्तानी गर्न बाँकी छ त्यो 11 क्लास में हामी पढेको छैनौं। त्यसैले भनेको यो थपिन गयो। त्यो प्रॉफिटलाई कसरी बाँडफाँड गर्ने भन्ने कुरा यो पीएल एप्रोप्रिएशन अकाउंट ले बताउँछ हामीले। ठीक छ। अब यति यो चारवटा कुरा प्रिपेयर गर्नुपर्ने हो। अब यो बुझ्नको लागि म एउटा कुरा गर्छु यहाँ। सबभन्दा पहिला कुरा गरौँ एक्सपेन्सेस को है। खर्च कति किसिमको हुन्छ फाइनल अकाउन्ट बनाउँदाखेरि भनेको एउटा एक्सपेन्सेस डाइरेक्ट मानौ, डाइरेक्ट एक्सपेन्सेस को कुरा गरौँ र अर्को एक्सपेन्सेस को कुरा गरौँ इनडाइरेक्ट। यहाँ कुरा गरौँ इनडाइरेक्ट एक्सपेन्सेस। अब कुरा रह्यो कि यो डाइरेक्ट एक्सपेन्सेस भनेको के हो र इनडाइरेक्ट एक्सपेन्सेस भनेको के हो, कुरा गरौँ है। त भनेको जस्तै यो हाम्रो फ्याक्ट्री छ है, यो फ्याक्ट्री हो हाम्रो, यो हाम्रो फ्याक्ट्री हो जहाँ हामी सामानहरू प्रोडक्सन गर्ने काम गर्छौं। ठीक छ। र यसैको नजदिकैमा हाम्रो अर्को सिटीमा यहाँ हाम्रो के छ त अफिस छ। ठीक छ। यहाँ टोटल त्यसको डकुमेन्टहरू, त्यसको विवरणहरू, त्यसको प्लानिङहरू, त्यसको अर्गनाइजिङहरू गर्ने काम हामी कहाँ गर्छौं त अफिसमा गर्छौं। अनि फ्याक्ट्रीमा हाम्रो प्रोडक्सन हुन्छ। भनेको यो डाइरेक्ट एक्सपेन्सेस र इनडाइरेक्ट एक्सपेन्सेस भनेको के हो भने यो फ्याक्ट्रीमा प्रोडक्सन सँग रिलेटेड, केसँग रिलेटेड, प्रोडक्सन सँग रिलेटेड जति पनि एक्सपेन्सेस हुन्छ त्यसलाई डाइरेक्ट एक्सपेन्सेस भनिन्छ। यदि डाइरेक्ट एक्सपेन्सेस एक दिन गरिएन भने हाम्रो प्रोडक्सन नै के भइहाल्छ, बन्द भइहाल्छ। त्यस्तो एक्सपेन्सेसलाई डाइरेक्ट एक्सपेन्सेस भनिन्छ। र इनडाइरेक्ट एक्सपेन्सेस त्यस्तो एक्सपेन्सेस हो जसलाई 2 दिन 4 दिन 10 दिन गरिएन अफिसियल खर्चहरू भने प्रोडक्सनमा कुनै असर पर्नेवाला छैन भने त्यसलाई के भन्छौं इनडाइरेक्ट एक्सपेन्सेस। र डाइरेक्ट एक्सपेन्सेस भनेको के गर्ने लेख्ने यहाँ रिलेटेड विथ प्रोडक्सन को रह्यो है, रिलेटेड विथ प्रोडक्सन रे, प्रोडक्सन फ्याक्ट्री, फ्याक्ट्रीमा जुन प्रोडक्सन हुन्छ त्योसँग रिलेटेड हुन्छ के त यो हाम्रो डाइरेक्ट एक्सपेन्सेस। यो यदि डाइरेक्ट एक्सपेन्सेस गरिएन भने कम्पनी को प्रोडक्सन नै के भइहाल्छ, बन्द भइहाल्छ।
त्यस्तोलाई हामी के भन्छौँ त डाइरेक्ट एक्सपेन्सेस भन्छौँ। यसको इक्जाम्पलको कुरा गर्नु पर्यो भने सबभन्दा पहिला कुरा गरौँ पर्चेज। पर्चेज के हो? पर्चेज भनेको यो सानोतिनो कुरा किन्ने होइन के। फ्याक्ट्रीको कुरा गर्यो भने यो पर्चेज भनेको के हुन्छ भनेको कम्पनीको र मेटेरियल किन्नु के, जुन कुराले त्यो कम्पनीको प्रोडक्सन हुन्छ त्यो किन्नुलाई के भनिन्छ त पर्चेज भनिन्छ। त यो तपाईँ पर्चेज गर्नु हुँदैन र मेटेरियल भने तपाईँको फ्याक्ट्रीमा प्रोडक्सन हुन्छ हुँदैन, त्यसैले यो पनि डाइरेक्ट एक्सपेन्सेस हो। अर्को आउँछ वेजेस। वेजेस पनि के हो त डाइरेक्ट एक्सपेन्सेस हो। कसरी है? जस्तै यो वेजेस कसलाई प्रोभाइड गरिन्छ त लेबरलाई प्रोभाइड गरिन्छ। त लेबरलाई मैले वेजेस दिइनँ भने लेबर आउँछ आउँदैन, अनि एक दिन पनि लेबर आएन भने प्रोडक्सन हुन्छ हुँदैन, त्यसैले यो पनि डाइरेक्ट एक्सपेन्सेस हो। अनि त्यसपछि आउँछ क्यारिज रे। क्यारिज इनवार्ड। क्यारिज दुई किसिमको हुन्छ, एउटा इनवार्ड हुन्छ एउटा आउटवार्ड हुन्छ। आउटवार्ड इनडाइरेक्ट हो। कसरी त इनवार्ड भनेको क्यारिज भनेको के हो त एक ठाउँको सामान अर्को ठाउँमा लग्ने कामलाई के भनिन्छ त क्यारिज भनिन्छ। त्यो गर्नमा हाम्रो खर्च लाग्छ। त भनेको कम्पनी यो फ्याक्ट्री भित्र नै एक ठाउँको सामान अर्को ठाउँमा लगिरहेको छु भने त्यसलाई के भनिन्छ त क्यारिज इनवार्ड भनिन्छ। र यो अफिस भित्र एक ठाउँको सामान अर्को ठाउँमा लग्ने कामलाई के भनिन्छ त क्यारिज आउटवार्ड भनिन्छ। यो इनडाइरेक्टमा पर्ने हो। यो गरिएन भने प्रोडक्सन हुँदैन। त्यस्तै भनेको यसभित्र हाम्रो अर्को कुराहरू यसभित्र के पर्ने भनेको कस्टम ड्युटी रे। कस्टम ड्युटी यसभित्र पर्छ। किन? कस्टम ड्युटी भनेको हाम्रो यो त बाहिरको खर्च हो, तर जस्तै हाम्रो कन्ट्रीमा एभाइलेबल नभएको मेटेरियल हामी फरेनबाट ल्याउँछौँ, विदेशबाट ल्याउँदा भन्सारमा रोक्छ, रोकेपछि भन्सार कर माग्छ। यसको के हुन्छ नेपाली त भन्सार कर। तिरिएन भने सामान आउन दिँदैन, सामान आएन भने प्रोडक्सन भएन। त्यसैले यो पनि के हो त भनेको डाइरेक्ट एक्सपेन्सेस हो, डाइरेक्ट प्रोडक्सनसँग रिलेटेड हो। अनि त्यस्तै भनेको अर्को हुन्छ अक्ट्रोई रे। अक्ट्रोई भनेको के हो त अक्ट्रोई भनेको चुङ्गी कर। रोडमा घेरेर नगरपालिकाले यो गाउँपालिकाले पैसा उठाउँछ नि, त्यही हो। यदि हामी रोडबाट सामान ल्याइरहेछौँ अनि यो पैसा तिरेनौँ भने त्यसले आउन दिन्छ, आएन भने प्रोडक्सन हुँदैन। त्यस्तै भनेको रेलवे चार्ज पनि दिन्छ। रेलवे है चार्ज है, डक चार्ज पनि भन्छ, डक चार्ज। त्यस्तै भनेको हाउलेज है, त्यस्तै भनेको एक्साइज ड्युटीज भन्छ, एक्साइज ड्युटी है। त्यस्तै भनेको इम्पोर्ट ड्युटी है। त्यस्तै भनेको यसभित्र यिनीहरू पर्ने हो। अब यहाँ बुझौँ, रेलवे चार्ज भनेको ट्रेनबाट हामी सामान ल्याउँदा त्यसको भाडा हो। डक चार्ज भनेको त्यस्तै भाडा हो ल्याउँदाखेरिको सामान। हाउलेज भनेको खानी, जहाँबाट हामी सामान निकालेर के गर्छौँ त प्रोडक्सन गर्ने काम गर्छौँ, यो पनि हाम्रो प्रोडक्सनसँग रिलेटेड हो। एक्साइज ड्युटी भनेको यो जति पनि कम्पनीहरू हुन्छ नि, यो कम्पनीहरूले के गर्छ बाहिर डस्ट गर्छ, मतलब वायुमण्डललाई प्रदूषण गर्छ, अनि त्यसलाई कन्ट्रोल गर्नको लागि गभर्मेन्टले हामीसँग उठाउने करलाई के भनिन्छ त एक्साइज ड्युटी। यो दिएन भने प्रोडक्सन बन्द हुन्छ। इम्पोर्ट ड्युटी बाहिरबाट सामान ल्याउनु पर्यो, कस्टम ड्युटीको अर्को नाम हो। त भनेको यो पनि हाम्रो के हो त सामान ल्याउँदाखेरि भएको खर्च हो। ठिक छ। त्यस्तै भनेको फ्राइट अन पर्चेज। फ्राइट अन पर्चेज सामान किन्दाखेरिको खर्च हो, यो पनि यहाँ आउँछ। त्यस्तै भनेको हाम्रो यसभित्र पर्ने अझ खर्चहरू हुन्छ, त्यो हामी टेबलमा कुरा गर्छौँ अहिले। यो सब हाम्रो के हो त भनेको डाइरेक्ट एक्सपेन्सेसहरू हुन्। यिनीहरू 2 दिन 3 दिन गरिएन भने प्रोडक्सन के भइहाल्छ बन्द भइहाल्छ। त्यसैले यिनीहरूको हामीले डाइरेक्ट एक्सपेन्सेस मान्नुपर्छ। अब कुरा गरौँ हामी इनडाइरेक्ट एक्सपेन्सेसको। ठिक छ। The indirect expenses related with office and administrative or selling। ठीक छ। अब
सामान जुन हामी प्रोडक्सन गर्छौँ त्यसको टोटल अफिसियल काम पनि गर्नुपर्छ हामीले। सरकारले ट्याक्स तिर्नुपर्ने हुन्छ, हाम्रो लेबरलाई पैसा तिर्नुपर्ने हुन्छ, हाम्रो स्टाफहरूलाई पैसा तिर्नुपर्ने हुन्छ, प्रॉफिट लस फाइन्ड आउट गर्नुपर्ने हुन्छ। त्यसको लागि भनेको जति पनि अफिसमा खर्चहरू हुन्छ, सेलिङदेखि लिएर अफिस एडमिनिस्ट्रेटिभसम्म टोटल एक्सपेन्सेसहरूलाई हामी कुन खर्च भन्छौँ त? इनडाइरेक्ट एक्सपेन्सेस भन्छौँ। र इनडाइरेक्ट एक्सपेन्सेस कहाँ हुन्छ त? आउट अफ फ्याक्ट्री हुन्छ, यो प्रोडक्सनसँग रिलेटेड हुँदैन। यिनीहरूलाई 2 दिन 4 दिन 10 दिन गर्नुभयो भने तपाईँको प्रोडक्सनमा कुनै असर गर्नेवाला छैन भने त्यसलाई के भनिन्छ त? इनडाइरेक्ट एक्सपेन्सेस। जस्तै इक्जाम्पलको कुरा गर्छु, यसमा इक्जाम्पलको कुरा गर्छु भने भर्खर कुरा गरे क्यारिज आउटवार्ड, क्यारिज आउटवार्ड रे बाहिरको ढुवानी गरिएन भने के प्रोडक्सन बन्द हुन्छ? हुँदैन। त्यस्तै भनेको रेन्ट, हामी घर भाडा 2 दिन 4 दिन 1 महिना तिरेन भने प्रोडक्सन बन्द गराइदिन्छ? गर्दैन। त्यस्तै भनेको इन्सुरेन्सको पैसा तिरेन भने प्रोडक्सन बन्द हुन्छ? हुँदैन। त्यस्तै भनेको हाम्रो एडभर्टिजमेन्ट, प्रचार गरिएन भने एडभर्टिजमेन्ट, प्रचार गरिएन भने प्रोडक्सन बन्द हुन्छ? हुँदैन। त्यस्तै भनेको इन्ट्रेस्टको पैसा, त्यस्तै कमिसनको पैसा, त्यस्तै है, त्यस्तै भनेको हामीले अझ धेरै ब्याङ्क चार्जहरू, टेलिफोनहरू है, ब्याङ्क चार्ज, टेलिफोनहरू इटिसी। यो जति पनि खर्चहरू छ यिनीहरू इन्ट्रेस्ट, कमिसन, ब्याङ्क चार्ज, टेलिफोन यिनीहरू प्रोडक्सनसँग रिलेटेड कुरै होइन। यिनीहरूले अफिसियल खर्च हो। यिनीहरूले 10 दिन 15 दिन 4 दिन गरिएन भने हाम्रो के हुन्छ त? सेलरी कुरा गर्छौँ यहाँ, सेलरी होइन, सेलरी। यिनीहरूलाई 2 दिन 4 दिन 10 दिन गरिएन भने प्रोडक्सनमा असर गर्नेवाला छैन, तर यसलाई गरिएन भने प्रोडक्सनमा असर गर्छ। अब यो डाइरेक्ट एक्सपेन्सेस हामी पढे र यता के पढे त? इनडाइरेक्ट एक्सपेन्सेस पढे। त्यो डाइरेक्ट एक्सपेन्सेस र इनडाइरेक्ट एक्सपेन्सेस किन छुट्याइयो त भन्ने कुरा गर्नको लागि यहाँ म एउटा कुरा गर्छु है। के छ कि यो र यो तीनटैको कुरा गरौँ, ठीक छ? तीनटैको, यो तीनटै, ठीक छ? यो तीनटैमा के हुन्छ कि यिनीहरूको डेबिट साइडमा एक्सपेन्सेस हुन्छ, यिनीहरूको डेबिटमा एक्सपेन्सेस हुन्छ र यिनीहरूको क्रेडिटमा के हुन्छ त? इन्कम हुन्छ। यिनीहरूको डेबिटमा एक्सपेन्सेस हुने हो यो तीनटैको, र यिनीहरूको क्रेडिट साइडमा के हुने हो त? इन्कम हुने हो। र यो ब्यालेन्स सिटमा एसेट्स एन्ड लाइबिलिटिज जाने हो, ठीक छ? अहिले हामी के को कुरा गर्दैछौँ? नाउ वी आर टकिङ अबाउट एक्सपेन्सेस। देयर आर 2 टाइप्स अफ एक्सपेन्सेस, one is direct expenses, another is indirect expenses. ओके, तो यो ट्रेडिङ एकाउन्ट, यो तपाईको प्रॉफिट एन्ड लस एकाउन्ट एन्ड प्रॉफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्ट को डेबिटमा एक्सपेन्स हुन्छ, क्रेडिटमा इन्कम हुन्छ। त अहिले हामी कुरा गर्दैछौँ एक्सपेन्सको। त एक्सपेन्स भनेको 2 किसिमको छुट्याए नि हामीले, एउटा डाइरेक्ट र अर्को के त? इनडाइरेक्ट। ओके, त भनेको जति पनि डाइरेक्ट एक्सपेन्स हुन्छ नि यिनीहरू भनेको ट्रेडिङ एकाउन्टको डेबिटमा जाने हो, ट्रेडिङ अकाउन्टको डेबिटमा, जुन डाइरेक्ट प्रोडक्सनसँग रिलेटेड हुन्छ। भएन भने प्रोडक्सन बन्द है। र जति पनि इनडाइरेक्ट एक्सपेन्सेस हुन्छ नि यो तपाईको पीएल एकाउन्टको डेबिट साइडमा जाने हो। कसको त? पीएल एकाउन्टको डेबिट साइडमा। यिनीहरूलाई 2 दिन 4 दिन 10 दिन गरिएन भने कुनै असर पर्नेवाला छैन। कसलाई त भनेको हाम्रो कम्पनीको प्रोडक्सनलाई कुनै असर पर्नेवाला छैन। ओके, त यसरी हामीले यसलाई कन्सेप्ट एउटा बनाउन सक्छौँ कि डाइरेक्ट एक्सपेन्सेस ट्रेडिङको डेबिटमा जान्छ र इनडाइरेक्ट एक्सपेन्सेसहरू पीएलको डेबिटमा जान्छन्। डेबिटमै खर्च हुन्छ, त्यसैले यो खर्च पनि 2 किसिमको, यो खर्च ट्रेडिङको डेबिटमा, यो खर्च पीएलको डेबिटमा जाने हो। यति बुझिसकेपछि अब हामी ट्रेडिङको कुरा गर्छौँ। पहिला ट्रेडिङको कुरा गर्ने, ट्रेडिङ एकाउन्ट यहाँ बनाइरहेको छु। ल अब कुरा गरे ट्रेडिङ एकाउन्टको, यहाँ लेखे ट्रेडिङ अकाउन्ट एज अन कुन डेटमा छ, डेट लेखिदिने, चाहे कम्पनीको नाम पनि लेख्दा हुन्छ। यहाँ के हुन्छ त? पार्टिकुलर एमाउन्ट, पार्टिकुलर एमाउन्ट। ल यहाँ लेखिदिए पार्टिकुलर
यहाँ लिख दिए अमाउंट, यहाँ पार्टिकुलर लिख दिए, यहाँ अमाउंट लिख दिए, यहाँ डेबिट साइड हो यता क्रेडिट साइड हो, यसरी भयो। अब सबभन्दा पहिला हामीले के गर्नु पर्यो भने ट्रेडिङ अकाउन्ट बनाउँदा डेबिट साइडको कुरा गरौँ। भर्खर कुरा गरे कि डेस्कको डेबिटमा डाइरेक्ट एक्सपेन्सेसहरू हुन्छ, त डाइरेक्ट एक्सपेन्सेसहरू यसको डेबिटमा राख्छु। त पहिला राख्छु ओपनिङ स्टक, टु ओपनिङ स्टक, अनि यहाँ पैसा राख्छु, दिएको हुन्छ यो, ठिक छ। त्यसपछि यदि पर्चेज गरेको छ नि त्यो पर्चेजलाई पनि यहाँ राख्छु, टु पर्चेज है। अनि यदि क्वेसनमा पर्चेज रिटर्न दिएको छ भने यसबाट के गर्नुपर्छ, लेस गर्नुपर्छ, छैन भने डाइरेक्ट राख्ने, छ भने लेस गर्ने, पर्चेज रिटर्न रे लेस गरेर यहाँ राख्ने हो। त्यसपछि अरु डाइरेक्ट एक्सपेन्सेसहरु के हुन्छ त, वेजेज हुन्छ है। त्यसपछि के हुन्छ त, कस्टम ड्युटी हुन्छ, कस्टम ड्युटी। त्यसपछि के हुन्छ त, अक्ट्रोई हुन्छ। त्यसपछि के हुन्छ त, क्यारिज इनवर्ड, क्यारिज इनवर्ड। त्यसपछि के हुन्छ त भनेको अरु के लेख्या थिए हामीले, एक्साइज ड्युटी, एक्साइज ड्युटी। अर्को हाम्रो अरु के इनडाइरेक्ट खर्चहरु थियो, जस्तै इम्पोर्ट, इम्पोर्ट ड्युटी। त्यस्तै भनेको हाउलेज है। त्यस्तै कोइला हैन, ग्यास, वाटरमा जति पनि खर्च लाग्छ यो सब कहाँ राख्छ त, फ्याक्ट्रीमा लाग्ने हो, फ्याक्ट्री एक खर्च हो। त्यस्तै भनेको हाम्रो हाउलेज भइसक्यो, रोयल्टी पनि हुन्छ, रोयल्टी जुन हामी प्रोडक्सन गरिरहेछौँ त्यो कोही न कोही बनायो होला, त्यसलाई हामीले रोयल्टी तिर्नुपर्छ गभर्नमेन्टको एक्ट अनुसार, त्यो रोयल्टी यसैभित्र पर्ने हो। रेलवे चार्ज हामी लेखेका थिए, रेलवे चार्ज हैन। त्यस्तै भनेको हामीले डक चार्ज लेखेका थिए, डक चार्ज है। त्यस्तै भनेको अझ धेरै खर्चहरु हुन्छ जुन डाइरेक्ट खर्चहरु पर्छ, जुन भनेको हामीले कन्सेप्ट लगाउनु पर्छ र हाम्रो बुकमा पनि यसको टेबल दिएको छ। त्यो हामीले जुन मैले कन्सेप्ट बसाए कि यो डाइरेक्ट एक्सपेन्सेस भनेको फ्याक्ट्रीमा हुने खर्चहरु हो त्यही कन्सेप्ट लिएर यहाँ टोटल खर्चलाई राख्न सकिन्छ। र यसको क्रेडिट साइडमा जम्मा तीनवटा कुरा हुन्छ। पहिलो भनेको हाम्रो सेल्स हुन्छ, सेल्स। यदि क्वेशनमा सेल्स रिटर्न दिएको छ भने यसलाई यसबाट के गर्नुपर्छ, घटाउनु पर्छ, के त सेल्स रिटर्न रे, सेल्स रिटर्न लेस गर्ने, अनि यहाँ आइहाल्छ, ठीक छ। अनि यति गरिसकेपछि क्लोजिङ स्टक पनि यहाँ राख्नु पर्यो, बाइ क्लोजिङ स्टक रे। ल यति गरिसकेपछि यसलाई हामीले क्लोज गर्ने हो। र अब क्लोज गरिसकेपछि यहाँ लेख्ने हो, यहाँ मैले लेखिदिए टु अल डाइरेक्ट एक्सपेन्सेस रे, टोटल डाइरेक्ट एक्सपेन्सेस यसको डेबिटमा राख्नुपर्छ हामीले। अब दुवैतिर ब्यालेन्स गर्नु पर्यो, यता पनि एड गर्नु पर्यो, यता पनि एड गर्नु पर्यो। अनि दुवैतिर जो ठुलो आयो, त्यो दुवैतिर मतलब जो ठुलो आयो दुवैतिर लिएर त्यसलाई हामी दुवैतिर लेखिदिन्छौँ र ब्यालेन्स हामीले निकाल्न आउँछ। जहाँ ब्यालेन्स हुन्छ त्यहाँ यतातिर डेबिटतिर ब्यालेन्स भयो भने टु के लेख्ने, ग्रस प्रफिट के लेख्ने त, सिडी यहाँ लेख्ने हो है, यो ब्यालेन्स हो। यता कमी भयो भने बाइ ग्रस लस सिडी है, थप्ने बेलामा सिडी हुन्छ, यहाँ लेखिदिए कि यो के हो त, ब्यालेन्स हो, ब्यालेन्स। अनि यहाँ पैसा राखिदिने टोटल, यहाँ पैसा राखिदिने टोटल। यसरी गरेर हामी ट्रेडिङ अकाउन्ट प्रिपेयर गर्न सक्छौँ। ट्रेडिङ अकाउन्ट हाम्रो बनिसक्यो। अब यसपछि हामी प्रॉफिट एन्ड लस अकाउन्टको कुरा गर्छौँ। प्रॉफिट एन्ड लस अकाउन्टको कुरा गर्छौँ। टेबल चाहिँ सेम हो है। कतिजना दुवै एउटैमा बनाउनुहुन्छ त्यो पनि राइट हो, तपाईले त्यो पनि रङ गर्न मिल्दैन। अब तर म त एउटैमा भन्छु। अब हेर्नुस् यहाँ, अब कुरा गर्छौँ हामी प्रॉफिट एन्ड लस अकाउन्टको, एज अन प्रॉफिट एन्ड लस अकाउन्टको कुरा गरौँ। यहाँ टेबल खोलिदिए,
यहाँ टेबल खोलिदिए ल। अब हेर्नुस् यहाँ हुन्छ पार्टिकुलर पार्टिकुलर, यहाँ भइहाल्यो एमाउन्ट, यहाँ भइहाल्यो पार्टिकुलर, यहाँ भइहाल्यो एमाउन्ट। यता डेबिट साइड भइसक्यो, यता क्रेडिट साइड भइसक्यो। ठीक छ। अब यो भन्दा पहिला हामी के बनाएछौँ त, यो भन्दा पहिला हामीले प्रिपेयर गरेको ट्रेडिङ एकाउन्ट हो। त ट्रेडिङ एकाउन्टको यदि यता डेबिटमा कमी भएको होला भने प्रोफिट आएको होला नि, अनि ट्रेडिङको यदि यता क्रेडिटमा कमी भएको होला भने के आएको होला, लस आएको होला। त अब पल्टाइदिने हो के, उसको लस ल्याएर यहाँ राख्ने डेबिटमा, उसको प्रॉफिट आयो होला भने क्रेडिटमा लगेर राख्ने, दुवै मध्ये कुनै एउटै नै आउँछ। यस, त उसको लस आएको छ भने यहाँ राख्नु पर्यो टु ग्रस लस है बिडी। यता ल्याएर सार्ने बेलामा के हुन्छ त, सार्ने बेलामा के हुन्छ त बिडी। अनि प्रॉफिटलाई यता लगेर राख्नु पर्यो बाइ ग्रस प्रॉफिट बिडी भयो। अब यति गरिसकेपछि अब के गर्नु पर्यो भने हामीले, अब के गर्नु पर्यो भने यतातिर टोटल इनडाइरेक्ट खर्चहरू, जस्तै के पढाएको थिए त, क्यारिज इनवार्ड, क्यारिज इनवार्ड, त्यस्तै भनेको रेन्ट, त्यस्तै भनेको डिस्काउन्ट, त्यस्तै भनेको कमिसन, त्यस्तै भनेको इन्ट्रेस्ट है, त्यस्तै भनेको अरु के हुन सक्छ, इन्ट्रेस्ट भइसक्यो, कमिसन भइसक्यो, प्रिन्टिङ, प्रिन्टिङ, स्टेशनरी, स्टेशनरी हैन, त्यस्तै भनेको अरु खर्चहरू धेरै हुन्छ, बैंक चार्ज, बैंक चार्ज, अडिट फी, अडिट फी भनेको लेखा परीक्षण शुल्क, अडिट फीहरू है, त्यस्तै भनेको टेलिफोन, टेलिफोन चार्ज है, त्यस्तै अरु कति खर्च, धेरै खर्चहरू छ जुन इनडाइरेक्ट भित्र पर्छ, जुन अफिसियल खर्चहरू हुन्छ, पोस्टेज, पोस्टेज है यो खर्चहरू, त्यस्तै भनेको इलेक्ट्रिक सरी है, त्यस्तै भनेको अझ धेरै डेप्रिसिएसन हुन्छ, लस हुन्छ, डेप्रिसिएसन अन फिक्स्ड एसेट, त्यस्तै भनेको लस अन सेल रे, सेल भएपछि लस भयो, त्यस्तै भनेको इन्ट्रेस्ट फ्रम इन्भेस्ट, धेरै खर्चहरू जुन भनेको हाम्रो अफिसियल खर्चहरू हुन्छन्, यिनीहरू बाहेक पनि धेरै खर्चहरू छ जुन तपाईँ टेबलमा हेर्न सक्नुहुन्छ। ठीक छ। अब यसपछि भनेको हामी यतातिर कुरा गर्छौँ, यतातिर अल यहाँ लेख्छु, अल इन डाइरेक्ट एक्सपेन्सेस रे, जति पनि इनडाइरेक्ट खर्चहरू छ सब यतातिर हुने हो है, र यतातिर भनेको इन्कमहरू हुने हो, इन्कमहरू यतातिर पीएल एकाउन्टको क्रेडिटमा जति पनि, जस्तै भनौँ न प्रोफिट अन सेल रे, सामान बेचेपछि के कमाए त प्रोफिट कमाए, बाई एप्रिसिएसन, एप्रिसिएसन त बुझ्नुहुन्छ कुनै सामानको दाममा के हुनु छ त वृद्धि हुनु, सामानको दाम बढ्यो भने इन्कम भयो, घट्यो भने डेप्रिसिएसन भनिन्छ, कतै लेख्यो होला। त डेप्रिसिएसन हाम्रो के हो त खर्च हो, र एप्रिसिएसन के हो त हाम्रो इन्कम हो, डेप्रिसिएसन अन फिक्स्ड एसेट। ठीक छ। त्यस्तै भनेको बाई रेन्ट रिसिभ, मात्र रेन्ट दियो भने खर्च हो, रेन्ट रिसिभ दियो भने के हो त इन्कम हो है, त्यस्तै इन्ट्रेस्ट रिसिभ, इन्ट्रेस्ट रिसिभ, ब्याड डेट एउटा राखिहालौ, टु ब्याड डेट, ब्याड डेट भनेको पचाइलियो कसैले पैसा, त्यस्तै भनेको बाई डिस्काउन्ट रिसिभ, डिस्काउन्ट रिसिभ, यहाँ बाई इन्ट्रेस्ट फ्रम इन्भेस्टमेन्ट, इन्भेस्टमेन्टबाट के आयो त इन्ट्रेस्ट आयो, हामीले आयो, आयो भने इन्कम हो, गयो भने खर्च हो। त्यस्तै भनेको ब्याड डेट रिकभर्ड, ब्याड डेट, ब्याड डेट रिकभर्ड रे, पचाएको पैसा के आयो त वापस आयो,
हो त यतातिर इन्कम राख्ने हो, यतातिर के राख्ने हो त खर्चहरू राख्ने हो, इनडाइरेक्ट खर्चहरू, र यसलाई के गर्ने हो ब्यालेन्स गर्ने हो। ठीक छ, ब्यालेन्स गरेर जुन यहाँ आउँछ त्यसलाई हामी के भन्छौँ त यतातिर कमी भयो भने नेट प्रफिट सिडी लेख्छौँ ब्यालेन्स, यतातिर कमी भयो भने बाई नेट लस सिडी लेख्छौँ, काम खत्तम। यसरी गर्यो भने प्रॉफिट एन्ड लस एकाउन्ट प्रिपेयर भइहाल्छ। यसमा तपाईले प्रब्लम पर्दैन। यतातिर इन्कम राख्ने हो, यतातिर एक्सपेन्स, कुन एक्सपेन्स त इनडाइरेक्ट एक्सपेन्सेसहरु यता राख्ने हो। ठीक छ, अब यति गरिसकेपछि अब हामी कुरा गर्छौं पीएल एप्रोप्रिएसन एकाउन्टको, प्रॉफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्टको कुरा गर्छौं। पीएल एप्रोप्रिएसन एकाउन्टको कुरा गरिरहेछौं। यहाँ केही छैन, पीएल एप्रोप्रिएसनमा 1 मार्कमा सोध्ने हो तपाईलाई, यो बीचमा हो, 1 मार्कमा मात्र आउँछ, 1 मार्क्स तपाईले पाउने हो। यसमा ज्यादा सोच्न जरुरी छैन। यसमा के हुन्छ प्रॉफिट एन्ड लस एप्रोप्रिएसन के त एकाउन्ट। ल अब यहाँ लेखिहाल्ने, डेट सेट दिएछ भने एज अन लेखिहाल्ने, अनि यसमा हेर्नुस् मैले भनेको थिएँ यसमा पार्टिकुलर गरे अमाउन्ट, यहाँ के गरे त पार्टिकुलर, यहाँ के गरे त अमाउन्ट, यता डेबिट साइड हो, यता क्रेडिट साइड हो, ज्यादा लेख्नु पर्दैन। यसमा केही सोच्नु छैन तपाईले। पहिला यो भन्दा पहिला प्रॉफिट एन्ड लस एकाउन्ट बनाए नि, या त त्यहाँ प्रॉफिट आयो होला या त लस आयो होला। यदि त्यहाँ प्रॉफिट आएको छ भने यता आयो होला, त उलाई यता ल्याएर राख्ने। यसको के लेख्ने त बाई नेट प्रॉफिट बीडी यहाँ राख्ने हो। यो कुन प्रॉफिट हो भनेको करेन्ट है, कुन इयर भनेको त करेन्ट इयर है, करेन्ट इयर बुझ्यो भने करेन्ट इयर भनेको यो कहाँबाट आएको हो भने प्रॉफिट एन्ड लस एकाउन्टबाट आएको प्रॉफिटलाई करेन्ट इयर प्रॉफिट भनिन्छ। एउटा अझ तपाईको नेट प्रॉफिट दिन्छ, तपाईको क्वेशनमा एउटा अझ नेट प्रॉफिट दिएको हुन्छ, त्यो लास्ट इयरको नेट प्रॉफिट दिएको हुन्छ। त्यसलाई पनि यहाँ राख्नु पर्यो बाई नेट प्रॉफिट बीडी। यो कुन इयरको भनेको त लास्ट इयर। यो कहाँ दिन्छ भने यो तपाईको जुन ट्रायल ब्यालेन्स हाम्रो दिएको हुन्छ नि त्यसको क्रेडिट साइडमा के भनेर दिन्छ भने पीएल एप्रोप्रिएसन या पीएल एकाउन्ट भनेर दिएको हुन्छ। ठीक छ, त यसलाई हामी चिन्न सक्छौं, अनि त्यसलाई ल्याएर यहाँ के गर्ने त राख्ने भइहाल्यो। यतातिर केही गर्नु पर्दैन अब तपाईले। अब यता आइहाल्नुस्, डेबिटको कुरा गरिहालौं। डेबिटमा कुनै पनि डिभिडेन्ड यसको डेबिटमा राख्ने हो। डिभिडेन्ड भनेको के हो त कुनै पनि कम्पनीले जब शेयर होल्डरबाट शेयर उठाउँछ, पैसा लिन्छ, आफ्नो क्यापिटल बनाएको हुन्छ, त उ पैसाबाट उले कमाएको जो प्रॉफिट छ नि, त्यो प्रॉफिटबाट आफ्नो शेयर होल्डरहरूलाई बाँड्ने पैसालाई के भनिन्छ त डिभिडेन्ड भनिन्छ। त त्यो डिभिडेन्डहरू धेरै किसिमको हुन्छन्, त्यो जति पनि डिभिडेन्ड दियो सारा यसमा राख्ने हो, यसको डेबिटमा। ठीक छ, तपाईको के दिन सक्छ प्रोपोज्ड डिभिडेन्ड, त्यस्तै तपाईको के दिन सक्छ क्याश डिभिडेन्ड, त्यस्तै के दिन सक्छ इन्टरिम डिभिडेन्ड, या यहाँ लेखिहालौ अल डिभिडेन्ड। कुनै पनि डिभिडेन्ड यदि दिएछ भने त्यसलाई यसको डेबिटमा राख्नु पर्यो। र एउटा एक्स्ट्रा कुरा राख्नु पर्यो, ट्रु ट्रान्सफर टु जनरल रिजर्भ। ट्रान्सफर टु जनरल रिजर्भ दिनु पर्यो, मात्र जनरल रिजर्भ हुँदैन, त्यो त लायबिलिटीज हो, ब्यालेन्स सिटको लायबिलिटीजमा गइहाल्छ।
ट्रान्सफर टु जेनरल रिजर्भ दिया छ भने यसको डेबिटमा राख्नु होला, कुनै पनि डिभिडेन्ड र ट्रान्सफर टु जेनरल रिजर्भ भइहाल्यो। अब कुरा रह्यो धेरै सरहरूले चाहिँ बुकमा तपाईँ हेर्नुभयो होला त्यो प्रोभिजन फर ट्याक्सको पनि कुरा लेखाउनुहुन्छ, त्यो त्यसको कन्डिसनहरू छ, त्यो हामी एडजस्टमेन्टमा बुझ्छौँ। लास्ट इयरको ट्याक्सलाई यहाँ सो गर्नुपर्छ, कसरी सो गर्ने, किन सो गर्ने भन्ने कुरा हामी बुझ्छौँ, तर एक्चुअली कुरा यही हो। ठिक छ। अनि यति गरिसकेपछि अब हामी के गर्छौँ त यसलाई ब्यालेन्स गर्छौँ। यसलाई ब्यालेन्स गर्दा तपाईको यता कमी भयो भने डेफिसिट लेख्ने मतलब घाटा, यता कमी हुन्छ त बचत, बचत भनेको यति पैसा बाँच्यो, प्रॉफिट भयो सरप्लस त्यसलाई भनिन्छ। यता कमी भयो भने टु ब्यालेन्स के लेख्नुस् सिडी, यहाँ के हो त भनेको सरप्लस बुझ्नुस्। ठीक छ, बचत नाफा जस्तै हो। अनि यतातिर कमी भयो भने बाई ब्यालेन्स सिडी, यता के लेख्नुस् त डेफिसिट लेख्नुस्। डेफिसिट भनेको घाटा, डेफिसिट भनेको घाटा हो के। अनि यसरी जोड राख्ने। ल पिएल एप्रोप्रिएसन एकाउन्ट पनि बन्यो। अब पालो आयो ब्यालेन्स सिटको। ल अब हामी ब्यालेन्स सिटको कुरा गर्छौँ। ब्यालेन्स सिटमा यतातिर लाइबिलिटिज भइहाल्यो, यतातिर के भइहाल्यो त एसेट। अब यसमा नि तपाईले 11 क्लासमा ब्यालेन्स सिट प्रिपेयर गर्दा बिना टपिक हो, तपाईले जहाँ मन लाग्यो लाइबिलिटी छ भने त राखिदियो, जहाँ मन लाग्यो एसेट छ भने एसेटमा तपाई राखिदिनु भयो। तर 11 क्लास यो 12 क्लासमा हामीले यसरी गर्न मिल्दैन। वी हैव टू राइट विथ टपिक रे, टपिकको साथमा हामीले के गर्नुपर्छ राख्नुपर्ने हुन्छ। त्यसैले भनेको यहाँ टपिक पहिला लेख्छु। पहिलो टपिक है शेयर क्यापिटल, शेयर क्यापिटल। शेयर क्यापिटल भित्र हामी के गर्छौं भने धेरै शेयरहरु हुन्छ जुन हामी कम्पनी एकाउन्टमा पढाएको छौं। यदि उनीहरु दिएको छ भने उनीहरुको नाम यहाँ लेख्नु पर्ने हुन्छ। जस्तै के दिन सक्छ है, रेजिस्टर्ड क्यापिटल या अथोराइज क्यापिटल दिन सक्छ। त यसलाई तल जोड्न मिल्दैन, यही जति दिएछ नि यसलाई यही हेराइदिने हो, भइहाल्यो। डबल लाइन दिनुको अर्थ तल जोड्न मिल्दैन। त्यसपछि आयो बी नम्बरमा है, जस्तै भनौं न यसले कसरी दिन सक्छ यसरी, यहाँ शेयर एट द रेट अफ रुपीज रेट दिन सक्छ। यसलाई यहाँ गरेर यसरी गरिदिनु भइहाल्यो। त्यसपछि तपाईको यदि अर्को दिएछ इशुड क्यापिटल दिन सक्छ, इशुड क्यापिटल। यसलाई पनि यहाँ सो गरिदिनु मात्र हो, यसलाई तपाई तल जोड्न मिल्दैन। त्यस्तै दिन सक्छ सब्सक्राइब्ड क्यापिटल, सब्सक्राइब्ड क्यापिटल दिन सक्छ। यसलाई पनि यसरी गरेर यहाँ हामीले के गरिदिनु पर्छ भइहाल्यो, सो मात्र गर्ने हो। त्यस्तै दिन सक्छ कल्ड अफ क्यापिटल, कल्ड अफ क्यापिटल। त्यसलाई पनि हामीले के गर्छौं यसरी सो गर्छौं। अब आउँछ पेड अफ क्यापिटल, यो ओरिजिनल शेयर क्यापिटल हो, त्यसलाई हामीले लेख्नु पर्छ डी। अब ई नम्बरमा पेड अफ क्यापिटलमा तपाईले यहाँ लेख्ने शेयर क्यापिटल भनेर दिएको हुन्छ। ठीक छ। अब यो शेयर क्यापिटलमा हामीले सबभन्दा पहिला के गर्नु पर्यो भने ड्रोइङलाई लेस गर्नु पर्छ। ड्रोइङ दिएको छ भने ड्रोइङ लेस गरियो। अनि त्यसपछि भनेको हामीले यहाँबाट कल्स इन एरर, कल्स इन एररलाई पनि के गर्नुपर्छ लेस गर्नुपर्छ। त्यसपछि यहाँ हामीले एड गर्नु पर्यो कल्स इन कलाई त एडभान्सलाई हामीले एड गर्नु पर्यो र यहाँ राखिदिनु पर्यो, भयो। त्यसपछि सेकेन्ड नम्बरमा जान्छु भने रिजर्भ, टपिक के दिने रिजर्भ एन्ड सरप्लस।
रिजर्भ एन्ड सरप्लसमा यो भन्दा पहिला हामीले पिएल एप्रोप्रिएसन बनाए नि, या त सरप्लस आयो होला या त डेफिसिट आयो होला। त सरप्लस आएको छ भने यहाँ राख्नुपर्छ। हामीले यहाँ लेख्ने पिएल एप्रोप्रिएसन सरप्लस, जनरल रिजर्भ, यदि जनरल रिजर्भ छ या रिजर्भ फन्ड छ यहाँ राख्ने भइहाल्यो। अर्को आउँछ थर्ड नम्बरमा लोन। के आउँछ त? लोन। लोन भित्र के पर्ने हो त? बैंक लोन या डिबेन्चर भयो, राख्न सकिन्छ। अब आउँछ करेन्ट, 4 नम्बरमा करेन्ट लाइबिलिटीज। करेन्ट लाइबिलिटीज को बारेमा हामीलाई थाहा होला। के पर्छ त करेन्ट लाइबिलिटीजमा? क्रेडिटर, कुनै पनि पेएबल, आउटस्ट्यान्डिङहरु, ठीक छ। यो सब करेन्ट एसेट लाइबिलिटीजहरुलाई यहाँ हामीले राख्नुपर्छ। अब आउँछ 5 नम्बरमा प्रोभिजन। प्रोभिजन भनेको के हुन सक्छ त? प्रोभिजन फर डिभिडेन्ड, प्रोभिजन फर ट्याक्स, प्रोभिजन फर टैक्स या प्रोपोज्ड डिविडेंड। यति गर्ने हो हामी कता त? लाइबिलिटी साइडमा। अब गर्छौं एसेट साइडको कुरा। पहिला फिक्स एसेट चाहियो यहाँ, फिक्स्ड एसेट। पहिला हामीलाई के चाहियो त? फिक्स एसेट चाहियो यहाँ। फिक्स एसेट हामीलाई थाहा होला नि, धेरै कुराहरु पर्छ, जस्तै प्लान्ट एन्ड मेसिनरी, ल्यान्ड एन्ड बिल्डिङ, त्यस्तै भेहिकलहरु, त्यस्तै इक्विपमेन्टहरु, त्यस्तै भनेको फर्निचरहरु। यिनीहरु सब के हो त? फिक्स एसेटहरु हो, यहाँ राख्ने। यिनीहरुको बारेमा डेप्रिसिएसन दिएछ भने यसबाट डिडक्ट गर्नुपर्छ, त्यो हामी एडजस्टमेन्टमा पढ्छौं। सेकेन्ड को कुरा गर्छौं भने यसमा आउँछ इन्भेस्टमेन्ट। इन्भेस्टमेन्टमा जति पनि टपिक छ नि यहाँ राखिदिनु। थर्ड नम्बरमा आउँछ करेन्ट एसेट। त करेन्ट एसेटमा हामीले थाहा छ के पर्छ त? डेब्टर, क्याश, हैन, बैंक, यो सब यसभित्र पर्ने हो। त्यस्तै प्रिपेड एक्सपेन्सेस, एक्युड इन्कम, ठीक छ। यो सब कुराहरु हाम्रो करेन्ट एसेट्स भित्र पर्छ। अनि त्यसपछि 4 नम्बरमा इन्भेस्टमेन्ट भइसक्यो, फिक्स एसेट भइसक्यो, इन्भेस्टमेन्ट भइसक्यो, अब करेन्ट एसेट पनि भइसक्यो। अब 4 नम्बरमा हाम्रो के हुनु पर्यो भने फिक्टिशियस एन्ड इन्टेन्जिबल एसेट। यो फिक्टिशियस एन्ड इन्टेन्जिबल भित्र हामीले थाहा छ नि, गुडविल, पेटेन्ट, कपिराइट, ट्रेडमार्क, प्रिलिमिनरी एक्सपेन्सेस, अन्डरराइटिङ, कमिसन, ब्रोकरेज चार्ज, डिस्काउन्ट, इश्यू अफ शेयर, डिबेन्चर भन्ने कुराहरु पर्ने हो। त्यो सब कुरा हामीले थाहा छ, यहाँ मैले लेखिदिरहेको छु केही। गुडविल है, पेटेन्ट है, कपिराइट, त्यस्तै ट्रेडमार्क है, प्रिलिमिनरी एक्सपेन्सेस है, यिनीहरु पर्ने हो। लास्टमा के आउँछ त? पिएल एप्रोप्रिएसन डेफिसिट।
ठीक छ। पीएल एप्रोप्रिएसन डेफिसिट, यो पीएल एप्रोप्रिएसन बनाउँदा डेफिसिट आएको होला भने यता राख्ने, अनि यदि सरप्लस आएको छ भने हामीले यहाँ राख्नुपर्छ, यो भन्दा पहिला बनाएको। अनि यसरी गरेर हामीले ब्यालेन्स सिटलाई पनि प्रिपेयर गर्न सक्छौँ। यो दुवै इक्वल आउनु पर्यो तपाईको, तब तपाईले बनाएको हिसाब के छ त राइट छ। अब हामी कुरा गर्छौँ एडजस्टमेन्टको बारेमा। अब हामी कुरा गर्छौँ एडिसनल इन्फर्मेसनको। एडजस्टमेन्टमा दिएको कुराहरूको के गर्ने, त्यसको लागि कन्सेप्ट बुझ्नुहोस्। जस्तै तपाईलाई जुन यो फाइनल एकाउन्ट दिइरहेछ, तपाईलाई के बन्न पहिला दिन्छ त तपाईलाई इन्फर्मेसन त ट्रायल ब्यालेन्स दिन्छ। ट्रायल ब्यालेन्स दिएको हुन्छ तपाईको क्वेशनमा, त्यो ट्रायल ब्यालेन्सको डेबिट साइड हुन्छ र उसको क्रेडिट साइड हुन्छ। ठीक छ। त यो यहाँ एकचोटि कुरा गर्नु पर्यो, ट्रायल ब्यालेन्सको डेबिट साइडमा जति पनि टपिक दिएको छ, या त त्यो एसेट होला या त त्यो एक्सपेन्सेस होला। क्लियर छ। अनि यदि ट्रायल ब्यालेन्सको क्रेडिट साइडमा कुनै पनि टपिक दिएको छ, या त त्यो लायबिलिटीज होला या त त्यो के होला त इन्कम होला। त चारवटा जुन अप्सन थियो नि हामीसँग, त्यो चारवटा अप्सन मध्ये यहाँ आफै कटिहाल्यो, दुईवटा अप्सन भइसक्यो। अब यदि डेबिटमा छ त्यो त छुट्याएर नै दिन्छ, त यो चिन्न सकिन्छ नि त एसेट छ कि एक्सपेन्सेस मध्ये एउटा छुट्याउन सकिन्छ नि। त्यस्तै भनेको यदि त्यो ट्रायल ब्यालेन्सको क्रेडिटमा दिएको छ कुनै टपिक, त या त त्यो लायबिलिटीज होला या त के होला त इन्कम होला, छुट्याउन सकिन्छ। अब यो कुरा रह्यो। अर्को कुरा बुझौँ, यो ट्रायल ब्यालेन्समा जति पनि टपिक दिन्छ तपाईलाई, यदि त्यो टपिक ट्रायल ब्यालेन्समा कुनै टपिक दिया छ नि, त्यो टपिकको एउटा मात्र एन्ट्री हुन्छ, वन एन्ट्री। मैले भन्न के खोजेको हो भने, ट्रायल ब्यालेन्समा यदि कुनै पनि टपिक दिएको छ भने त्यसको कतिवटा एन्ट्री गर्नु होला, एउटा, या त ट्रेडिङ एकाउन्टमा या त पीएल एकाउन्टमा या पीएल एप्रेसनमा या ब्यालेन्स सिट मध्ये कुनै एकै ठाउँमा त्यो जान्छ। ठीक छ। ट्रायल ब्यालेन्समा यदि कुनै टपिक दिएको छ तब। यदि कुनै टपिकलाई एडिसनल इन्फर्मेसनमा दिएको छ, एडिसनल इन्फर्मेसन, त्यसलाई के भन्छौँ हामी एडजस्टमेन्ट। यदि कुनै टपिकलाई एडिसनल इन्फर्मेसन या एडजस्टमेन्टमा दिएको छ भने त्यसको कतिवटा एन्ट्री गर्नुपर्छ, दुईवटा एन्ट्री गर्नुपर्छ। यसको नि कतिवटा एन्ट्री गर्ने भने दुईवटा एन्ट्री गर्ने। ल, एडजस्टमेन्टमा एडिसनल इन्फर्मेसनमा कुनै टपिक दियो भने त्यसको डबल एन्ट्री हुन्छ। ट्रेडिङ पीएल एप्रेसन मध्ये कुनैमा एउटामा र ब्यालेन्स सिटमा 100% जान्छ। यो कन्सेप्ट क्लियर गर्नु पर्यो। र यदि ट्रायल ब्यालेन्समा कुनै पनि टपिक दिया छ भने त्यसको कतिवटा एन्ट्री हुन्छ, एउटा मात्र। यो चारटै मध्ये कुनै एउटै ठाउँमा त्यो जाने हो, अर्को ठाउँमा जाने सक्दैन। तर एडजस्टमेन्टमा दिएको छ भने कतिवटा एन्ट्री हुन्छ, दुईटा है। ट्रेडिङ पीएल र पीएल एप्रेसन मध्ये एउटा र ब्यालेन्स सिटमा स्योर जान्छ भन्ने कुरा बुझ्नु पर्यो। यो बुझिसकेपछि अब एडिसनल इन्फर्मेसनको कुरा हामी स्टार्ट गर्छौँ है। एडिसनल इन्फर्मेसन, यसको पनि ट्रिक बुझ्नुहोस् के छ। जस्तै पहिला मैले के लेखेँ त क्लोजिङ स्टक रे, क्लोजिङ स्टक। कुनै पनि टपिक छ नि, म जति टपिकहरू लेख्छु त्यो टपिकलाई दुई तरिकाले दिन सक्छ। या त त्यो टपिकलाई ट्रायल ब्यालेन्समा दिन सक्छ, या त त्यो टपिकलाई एडिसनल इन्फर्मेसनमा दिन सक्छ। त म यसलाई पनि यहाँ लेख्छु, गिवन इन ट्रायल ब्यालेन्स। कहाँ दिएको छ यसलाई त ट्रायल ब्यालेन्समा दिएको छ। अनि यहाँ लेख्छु गिवन इन एडजस्टमेन्ट। कहाँ दिएको छ, एडजस्टमेन्ट भनेको एडिसनल इन्फर्मेसनमा दिएको छ। भनेको ट्रायल ब्यालेन्समा दिन्छ भने कहाँ राख्ने क्लोजिङ स्टकलाई,
एडजस्टमेन्टमा एडिसनल इन्फर्मेसनमा दिएको छ भने कहाँ कहाँ एन्ट्री गर्ने क्लोजिङ स्टकलाई भन्ने कुरा बुझ्नु छ। भनेको ट्रायल ब्यालेन्समा दिएछ भने हामीले भर्खर पढ्यौँ एउटा मात्र एन्ट्री हुन्छ चारटै मध्ये कुनै एउटामा, र एडिसनल इन्फर्मेसन एडजस्टमेन्टमा दिएछ भने कतिवटा एन्ट्री हुन्छ दुईटा, तीनटै मध्ये कुनै एउटामा, ट्रेडिङ पिएल अप्सन मध्ये कुनै एउटामा र ब्यालेन्स सिटमा स्योर जान्छ हो। भनेको कसरी बुझ्ने कहाँ जान्छ त्यसको ट्रिक छ। यसलाई हेर्नुस् यो के हो, यो जुन टपिक छ नि यो जे हो त्यही जान्छ, मतलब यो एसेस्ट हो भने ब्यालेन्स सिटको एसेस्टमा जान्छ। यो टपिक ट्रायल ब्यालेन्समा दिएको बेला कुरा गर्दैछु। यदि यो एक्सपेन्सेस हो भने पिएल को डेबिटमा जान्छ, यदि इन्कम हो त पिएल को क्रेडिटमा जान्छ, यदि यो लाइबिलिटीज हो भने ब्यालेन्स सिटको लाइबिलिटीजमा जान्छ। यो हो के त चिन्न सक्नु पर्यो। त क्लोजिङ स्टक एसेस्ट हो, सबलाई थाहा छ। कुनै पनि कम्पनीमा लास्टमा बाँचेको सामान एसेस्ट हो। त एसेस्ट हो, ट्रायल ब्यालेन्समा दिन्छ भने जे छ त्यही जान्छ। यो एसेस्ट छ भने एसेस्टमा जान्छ, त्यसले डाइरेक्ट कहाँ जान्छ ब्यालेन्स सिटको, बीएस भनेको ब्यालेन्स सिट को एसेस साइडमा जान्छ। यो ट्रिकलाई बुझ्नुस्, जे छ त्यही जान्छ यदि ट्रायल ब्यालेन्समा दिएको छ भने एउटा मात्र एन्ट्री। तर यसैलाई एडजस्टमेन्टमा दियो भने कतिवटा एन्ट्री दुईटा। त यो त एन्ट्री एउटा स्योर रहिहाल्यो, यो एन्ट्री त स्योर रहिहाल्यो ब्यालेन्स सिटको एसेस साइड, ठीक छ। अनि एउटा अर्को एन्ट्री गर्नुपर्छ नयाँ एन्ट्री, त त्यो कहाँ जान्छ त एडजस्टमेन्टमा दिन्छ भने दुईटा एन्ट्री हुनु हो नि, त एउटा ब्यालेन्स सिटमा भइहाल्यो भने यो तीनटै मध्ये कुनै एउटामा जानु पर्यो। त यसैले यो कुन बेला ट्रायल ब्यालेन्सको कहाँ जान्छ भनेको सरी ट्रेडिङ एकाउन्टको क्रेडिटमा जान्छ हो। त्यसैले दिमागमा राख्नु पर्यो क्लोजिङ स्टक एडजस्टमेन्टमा दिन्छ तब ट्रेडिङको क्रेडिटमा जान्छ, अदरवाइज ट्रायल ब्यालेन्समा मात्र दिएछ भने डाइरेक्ट ब्यालेन्स सिटको एसेस्टमा जान्छ। यहाँ धेरै विद्यार्थीहरूले मिस्टेक गर्ने गर्छन् हो। त यहाँ के लेखिदिए मैले ट्रेडिङ अकाउन्टको कुन साइड त क्रेडिट साइडमा जान्छ भ्याल्यु। यसरी गरेर यसलाई बुझ्नु पर्यो। अर्को टपिकको कुरा गरौँ, सेकेन्ड नम्बर टपिक आउटस्ट्यान्डिङ लाई ड्यू पनि भनिन्छ, यसलाई पेएबल पनि भनिन्छ, यसलाई अनपेड पनि भनिन्छ। के भनिन्छ त अनपेड। यसलाई अर्को के भनिन्छ त स्टिल टु बी पेड, स्टिल टु बी पेड, ठीक छ। यो सब यसैको नाम हो। के भनिन्छ त आउटस्ट्यान्डिङ तिर्न बाँकी रहेको खर्च, ड्यू पनि तिर्न बाँकी रहेको खर्च, पेएबल पनि तिर्न बाँकी रहेको खर्च, अनपेड पनि तिर्न बाँकी रहेको खर्च, स्टिल टु बी पेडसम्म नतिरेको पैसा, सब एउटै कुरा हो। त यो यदि दिएको छ तपाईको क्वेशनमा त यो पनि कतिवटा तरिकाले दिन सक्छ दुईटा, या त ट्रायल ब्यालेन्समा दिन्छ या त यसलाई कहाँ दिन्छ त एडजस्टमेन्टमा दिन्छ। यहाँ लेख्छु गिभन इन ट्रायल ब्यालेन्समा दिएको होला, या यसलाई कहाँ दिएको होला त गिभन इन एडजस्टमेन्टमा दिएको, या त यसलाई ट्रायल ब्यालेन्समा दिन्छ या त यसलाई कहाँ दिन्छ त एडजस्टमेन्टमा दिन्छ। त ट्रायल ब्यालेन्समा दिन्छ भने कतिवटा एन्ट्री भर्खर पढ्यो नि हामीले एउटा एन्ट्री, र एडजस्टमेन्टमा दिन्छ एडिसनल इन्फर्मेसनमा भने कतिवटा एन्ट्री दुईटा एन्ट्री। त अहिले एउटै एन्ट्री गर्ने हो नि हो। त भनेको यो हो के, यो जे हो त्यही गइहाल्छ। यो के हो त लाइबिलिटीज हो, अरूको पैसा तिर्न बाँकी छ भने यो लाइबिलिटीज हो नि हो। त लाइबिलिटीजलाई हामीले कहाँ राख्नुपर्छ है त लाइबिलिटीज भनेको ब्यालेन्स सिटको डाइरेक्ट केमा जान्छ त लाइबिलिटीजमा। त्यसैले यो ट्रायल ब्यालेन्समा दिन्छ भने ब्यालेन्स सिटको कहाँ गइसक्यो लाइबिलिटी साइडमा, यो जे छ त्यही जान्छ ट्रायल ब्यालेन्समा दियो भने। एडजस्टमेन्टमा दियो भने कतिवटा एन्ट्री दुईटा, एउटा त एन्ट्री गयो ब्यालेन्स सिटको लाइबिलिटी साइडमा, ठीक छ। अनि अर्को एन्ट्रीको कुरा गर्छु भने अर्को एन्ट्री गयो ट्रेडिङ और पीएल अकाउन्टको डेबिट साइडमा। हेर्नुस् ट्रेडिङ और पीएल मैले किन लेखेँ, किनभने यो आउटस्ट्यान्डिङ ड्यू अन पेएबल अनपेड स्टिल टु बी पेड यो सिंगल दिँदैन तपाईलाई क्वेशनमा। यो कुनै न कुनै टपिकको बारेमा भनेको हुन्छ। आउटस्ट्यान्डिङ रेन्ट, आउटस्ट्यान्डिङ कमिसन, आउटस्ट्यान्डिङ इन्ट्रेस्ट,
आउटस्ट्यान्डिङ जे पनि भन्न सक्छ, इन्सुरेन्स भन्न सक्छ भनेको यो आउटस्ट्यान्डिङ कुनै टपिकको बारेमा भनेको हुन्छ। मान्नुहोस् यो यदि वेजेसको बारेमा भनेको छ भने त वेजेसको एन्ट्री पिएलमा हुन्छ कि ट्रेडिङमा हुन्छ? ट्रेडिङमा नि हुन्छ। त त्यस्तो बेलामा ट्रेडिङको डेबिटमा जानुपर्छ। यदि यसले सेलरीको बारेमा भनेछ भने सेलरीको एन्ट्री कहाँ हुने हो त? पिएलमा। त हामीले कहाँ जानुपर्छ? पिएलमा जानुपर्छ। हो त भनेको जसको बारेमा भनेछ त्यसमा गएर डेबिट साइडमा के गर्नुपर्छ? एड गर्नुपर्छ। एड विथ रिलेटेड। एड विथ रिलेटेड किन एड गर्ने? किनभने मानौ न कसैको सेलरी छ 10,000 मैले तिरिदिएछु, अझ तल लेखिरहेछ एडजस्टमेन्टमा कि ड्यू सेलरी 2000 सेलरी के गर्छ? ड्यू छ रे। ड्यू भनेको अहिले तिर्न बाँकी छ। त 10,000 त तिरिसकेको छु, 2000 तिर्न बाँकी छ। त मेरो टोटल खर्च कति भयो त? 12,000 भएन? टोटल सेलरीमा जोड्नु पर्दैन? पर्छ। त्यसैले आउटस्ट्यान्डिङलाई के गरिन्छ त? एड गरिन्छ, जोडेर तिर्ने हो। ठीक छ? त्यसैले याद गर्नु होला आउटस्ट्यान्डिङलाई एड गरिन्छ। यति भइसक्यो। अब हामी कुरा गर्छौं प्रिपेडको बारेमा। यही कुरा गर्छौं प्रिपेडको बारेमा कुरा गर्छौं। ल हेर्नुस्, थर्ड नम्बर कुरा गर्छु प्रिपेडको बारेमा। प्रिपेड एक्सपेन्सेस। प्रिपेड एक्सपेन्सेस भनेको के हो? प्रिपेड एक्सपेन्सेस भनेको हामीले कुनै व्यक्तिले अगाडि नै पैसा तिरिदिएछु, भनेछु कि तपाईँ मेरो यो काम गरिदिनु होला, तर त्यो मान्छेले अहिलेसम्म मेरो काम गरेको छैन। छैन भने या त उसले मेरो काम गर्नु पर्यो, त यो पैसा मेरो खर्च भइहाल्छ। काम गरेको छैन जबसम्म यो पैसा मेरो हो, मेरो सम्पत्ति हो। त्यसैले प्रिपेडलाई एसेस्ट मानिन्छ। त यसलाई पनि कति तरिकाले दिन सक्छ? दुई तरिकाले। गिभन इन ट्रायल ब्यालेन्स, ट्रायल ब्यालेन्समा दिन सक्छ, या गिभन इन एडजस्टमेन्ट, या एडजस्टमेन्ट भनेको एडिसनल इन्फर्मेसनमा दिन सक्छ। ट्रायल ब्यालेन्समा दिएछ भने यो जे छ त्यही जान्छ भन्ने सिद्धान्त बुझ्नु पर्यो। त्यो प्रिपेड एक्सपेन्सेस एसेस्ट हो नि, यो त्यसैले ब्यालेन्स सिटको डाइरेक्ट कहाँ गइहाल्छ? एसेस्ट साइडमा गइहाल्छ। अनि गिभन इन एडजस्टमेन्ट, एडजस्टमेन्टमा दिएछ भने कतिवटा एन्ट्री हुन्छ? दुईटा। एउटा एन्ट्री त ब्यालेन्स सिटको कहाँ जान्छ त? एसेस्ट साइडमा। एउटा एन्ट्री यो स्योर छ। र अर्को एन्ट्री यो प्रिपेड पनि सिंगल दिँदैन नि तपाईलाई, कुनै न कुनै टपिकको बारेमा भन्यो होला नि। प्रिपेड रेन्ट, प्रिपेड सेलरी, प्रिपेड कमिसन, प्रिपेड इन्ट्रेस्ट है। त भनेको यो कुनै न कुनै टपिकको बारेमा भन्यो होला। ट्रेडिङको टपिकको बारेमा पनि भन्न सक्छ, पिएलको टपिकको बारेमा पनि भन्न सक्छ। त्यसैले हामीले दुवैमा जान सक्छौं, या त ट्रेडिङमा पनि जान सक्छौं हामी, और हामी पिएल एकाउन्टमा पनि जान सक्छौं। अनि गएर के गर्ने? डेबिट साइडमा, किनभने यो खर्चको बारेमा भन्छ। के को बारेमा भन्छ? खर्च। र खर्च कुन साइडमा हुन्छ? डेबिटमा। र गएर के गर्नुपर्छ? लेस गर्नुपर्छ विथ रिलेटेड। रिलेटेड भनेको जसको बारेमा यसले भने होला। जस्तै वेजेसको बारेमा प्रिपेड दियो भने वेजेस ट्रेडिङमा गएर वेजेसबाट लेस गर्ने। इन्ट्रेस्टको बारेमा प्रिपेड भन्यो भने पिएलमा गएर इन्ट्रेस्टबाट के गर्ने? लेस गर्ने। अब यो कुरा त हामी बुझे। अब यहाँ कुरा के छ कि लेस गर्ने हामीले रिलेटेडबाट है। एडजस्टमेन्टमा दियो भने ब्यालेन्स सिटको एसेस्ट र पिएल और ट्रेडिङ एकाउन्टको डेबिट साइडमा हामीले लेस गर्नुपर्छ रिलेटेडबाट। अब यो प्रिपेड भनेको हामीले अगाडि नै कसैलाई दिएको एमाउन्ट हो। त यो किन लेस गर्ने भन्ने कुरा बुझ्नु पर्यो। त्यो लेस किन गर्ने? जस्तै भनौँ न मेरो प्रिपेड थियो, भनौँ न मेरो मैले रेन्ट कतिमा खर्च लेखेछु त 20,000। रेन्टमा मैले 20,000 खर्च लेखेछु, तर त्यसमध्ये मेरो प्रिपेड कति छ त? प्रिपेड कति छ त? 3,000। अगाडि तिरेको 3,000 हो। त मेरो 20,000 थोरै खर्च हो, यो त मेरो एडभान्स हो नि हो। त्यसैले यसबाट गएर के गर्नुपर्छ? डिडक्ट गर्नुपर्छ। 17,000 मात्र मेरो खर्च हो भनेर बुझ्नुपर्छ। त्यसैले प्रिपेडलाई के गरिन्छ त? लेस गरिन्छ। आउटस्ट्यान्डिङ के गरिन्छ त? एड गरिन्छ। आउटस्ट्यान्डिङ एड, प्रिपेड लेस बुझ्नु पर्यो। अब यसपछि भनेको चौथो एडजस्टमेन्ट हामी गर्छौं अहिले।
अब हेर्नुस् यहाँ अहिले हामी कुरा गर्छौं यो चारवटा टपिकको बारेमा। पहिला एक्युर्ड इन्कमको बारेमा, अनि एडभान्स इन्कमको बारेमा, डेप्रिसिएसनको बारेमा र एप्रिसिएसनको बारेमा। यो सबमा एउटा कुरा त कमन छ, गिवन इन ट्रायल ब्यालेन्स, गिवन इन एडजस्टमेन्ट। यसलाई पनि लेखिदिरहेको छु, गिवन इन ट्रायल ब्यालेन्स, गिवन इन एडजस्टमेन्ट। एक्युर्ड इन्कमलाई ट्रायल ब्यालेन्समा पनि दिन सक्छ, एडजस्टमेन्टमा पनि दिन सक्छ। एडभान्स इन्कमलाई ट्रायल ब्यालेन्समा पनि दिन सक्छ, एडजस्टमेन्टमा पनि दिन सक्छ। तपाईँको एक्युर्ड इन्कम के हो? अगाडि नै मैले कसैको काम गरिसकेको छु, कसैको काम कुनै थियो, प्रोजेक्ट थियो, मैले गरिसकेको छु, तर उसले अहिलेसम्म मेरो पैसा पेमेन्ट गरेको छैन। यसलाई भनिन्छ एक्युर्ड इन्कम। यसलाई के भनिन्छ? अर्न बट नट रिसिभ। अर्न बट नट रिसिभ। कमाइयो तर पाएको छैन, आजैदेखि सम्पत्ति मान्न सक्छौँ हामी हो। त्यसलाई ट्रायल ब्यालेन्समा दिएछ भने यसलाई हामी सम्पत्ति मानिरहेको छौँ भने डाइरेक्ट कहाँ गइहाल्छ त? जे छ त्यही जान्छ, ब्यालेन्स सिटको एसेट साइडमा जान्छ। र एडजस्टमेन्टमा दिएछ भने कतिवटा एन्ट्री? दुईटा। एउटा एन्ट्री त सेम त्यही हो, ब्यालेन्स सिटको कुन साइड त? एसेट साइड, एउटा एन्ट्री। अर्को एन्ट्री हामीले पीएल एकाउन्टको क्रेडिट साइडमा। कुन साइडमा? क्रेडिट साइडमा। किन क्रेडिट साइडमा? किनभने यो के को बारेमा भन्छ? इन्कमको बारेमा भन्छ। त इन्कम कहाँ हुन्छ? पीएलको सीआर गएर हामीले कमाएको पैसा जोडेर लिने कि घटाएर लिने? जोडेर, एड गरेर लिने। त्यसैले यसलाई के गर्ने? एड विथ रिलेटेडसँग एड गर्ने। त्यसपछि आउँछ एडभान्स इन्कम। म कसैको पैसा लिएछु अगाडि, उसको काम गरेको छैन भने त्यसलाई के भनिन्छ त? एडभान्स इन्कम। त एडभान्समा इन्कम लिएछु भने यो मेरो पैसा हो? होइन, यो मेरो लाइबिलिटीज हो कि होइन? या त काम गर्नु पर्यो, या त उसको पैसा के गर्नु पर्यो? रिटर्न गर्नु पर्यो। त्यसैले यो ट्रायल ब्यालेन्समा दिएछ भने डाइरेक्ट यो ब्यालेन्स यो कहाँ जान्छ त? लाइबिलिटी साइडमा जान्छ। लाइबिलिटीज साइड जे छ त्यही जान्छ। अनि एडजस्टमेन्टमा दिएछ भने दुईटा एन्ट्री, एउटा ब्यालेन्स सिटको लाइबिलिटी साइड, एउटा एन्ट्री, र अर्को एन्ट्री तपाईको पीएल एकाउन्टको क्रेडिट साइडमा। कुन साइडमा? क्रेडिट साइडमा। किनभने यसले पनि के को बारेमा भन्छ? इन्कमको बारेमा। अब म अरू व्यक्तिबाट 10,000 लिएछु भनेछु, यो मेरो कमाएको पैसा हो, मेरो कमाएको पैसा हो। यो मेरो कमाएको पैसा थोरै हो, यो त अरूको पैसा हो। भनेछु कि तपाईको काम गरिदिन्छु अनि लिएको छु भने यसलाई मैले इन्कममा जोड्न मिल्छ? मिल्दैन, इन्कमबाट घटाउनु पर्छ। त्यसैले यसलाई के गर्ने? लेस विथ के त? रिलेटेडसँग यसलाई के गर्नु पर्यो? लेस गर्नु पर्यो। हामीले यसलाई लेस गर्ने। एडभान्स इन्कम हाम्रो नभएको कारणले यसलाई लेस गर्नुपर्छ। अरूको पैसा हो, इन्कममा जोड्न मिल्दैन, तर यो पैसा हामीले कमाएको पैसा हो, हामीले जोडेर लिनुपर्छ। त्यसैले यसलाई के गरियो त? एड गरियो। यसलाई के गरियो त? लेस गरियो। यो एन्ट्री त क्लियर होला, जे छ त्यही जान्छ भयो। यसरी बुझ्नु पर्यो। अब कुरा गर्छु डेप्रिसिएसनको र एप्रिसिएसनको। त यसलाई पहिला मेटाइहालौँ। डेप्रिसिएसनको कुरा गर्नु पर्यो भने डेप्रिसिएसन के हो त? हामीले कुनै सामान पर्चेज गरे, मेसिनहरू, र त्यसलाई युज गरेपछि उसको प्राइसमा जो कमी आउँछ, जो डिक्रिज आउँछ, त्यसलाई के भनिन्छ त? डेप्रिसिएसन। र कुनै सामान छ, कुनै सम्पत्ति छ, त्यसको प्राइसमा के आयो? इन्क्रिज आयो भने त्यसलाई के भनिन्छ त? एप्रिसिएसन भनिन्छ। घट्यो भने डेप्रिसिएसन, बढ्यो भने एप्रिसिएसन। त डेप्रिसिएसन गिवन कहाँ दिएको छ? यो गिवन इन ट्रायल ब्यालेन्स। यसलाई ट्रायल ब्यालेन्समा दिएछ भने के गर्ने, र यसलाई एडजस्टमेन्टमा दिएछ भने के गर्ने? गिवन इन एडजस्टमेन्ट।
एडजस्टमेन्टमा दिएछ भने के गर्ने। त्यस्तै एप्रिसिएसनलाई ट्रायल ब्यालेन्समा दिएछ भने के गर्ने, गिभन इन ट्रायल ब्यालेन्स। र यसलाई एडजस्टमेन्टमा दिएछ भने के गर्ने, गिभन इन एडजस्टमेन्ट। ल त डेप्रिसिएसन खर्च हो, दाम घट्यो कुनै सामानको, त्यसलाई के भनिन्छ त खर्च। तो यदि यो डेबिट मतलब ट्रायल ब्यालेन्समा दिएछ भने यो जे छ त्यही जान्छ, खर्च हो भने कहाँ जान्छ त पीएल अकाउन्टको डेबिट साइडमा। यदि यो एडजस्टमेन्टमा दिएछ भने कतिवटा एन्ट्री हुन्छ, दुईटा। एउटा एन्ट्री त पीएल अकाउन्टको कहाँ हुन्छ त डेबिट साइड, अनि अर्को एन्ट्री कहाँ जान्छ भने ब्यालेन्स सिटको। यो डेप्रिसिएसन सिंगल थोरै दिन्छ, कुनै न कुनै एसेटको बारेमा भन्यो होला, डेप्रिसिएसन अन मेसिनरी, डेप्रिसिएसन अन फर्निचर, डेप्रिसिएसन अन भेहिकल, डेप्रिसिएसन अन इक्विपमेन्ट, जसको बारेमा भन्यो होला नि त्यो ब्यालेन्स सिटको एसेट साइडमा गएर त्यसबाट के गरिदिने, लेस विथ रिलेटेड एसेट्स, जसको बारेमा भन्यो होला त्यसबाट के गरिदिने, लेस गरिदिने, भइहाल्छ। अब आयो कुरा एप्रिसिएसन, मूल्य वृद्धि गर्नु रे हैन। अब हेर्नुस्, गिभन इन ट्रायल ब्यालेन्स, यसलाई केमा दिएको छ त ट्रायल ब्यालेन्समा दिएछ है। त ट्रायल ब्यालेन्समा एप्रिसिएसन भनेको मूल्य बढ्नु, बढ्नु भनेको इन्कम हुनु हो, त्यसलाई यो जे छ त्यही जान्छ। यो पीएल अकाउन्टको कहाँ जान्छ त क्रेडिट साइडमा जाने हो, पीएल अकाउन्टको क्रेडिट साइडमा जान्छ यो डाइरेक्ट। किन जान्छ, किनभने मूल्य बढ्यो भने इन्कम हो, यो पीएल अकाउन्टको क्रेडिटमा गइसक्यो। अब यसलाई यदि एडजस्टमेन्टमा दिएछ भने एउटा एन्ट्री त स्योर छ पीएल अकाउन्टको क्रेडिट साइडमा एउटा एन्ट्री गयो, र अर्को एन्ट्रीको कुरा गर्छु भने कहाँ जान्छ त ब्यालेन्स सिटको एसेट साइडमा। ब्यालेन्स सिटको एसेटमा गएर के गर्ने त भनेको योले कुनै न कुनै सम्पत्तिको बारेमा भन्यो होला नि, यो सम्पत्ति बढ्यो, मेसिनरी बढ्यो कि फर्निचर बढ्यो कि इक्विपमेन्ट बढ्यो, के बढ्यो, त जसको बारेमा भन्यो होला नि त्यसमा गएर के गरिदिने, यसलाई जोडिदिने है, किनभने उसको दाम बढ्यो। एड विथ रिलेटेड एसेट, जसको बारेमा यसले भन्यो होला नि त्यसमा गएर के गरिदिने, एड गरिदिने हो, अनि त्यसपछि यो निस्किहाल्छ। ठीक छ, त यसरी हामी यसको पनि यो दुईटा एडजस्टमेन्ट पनि गर्न सक्छौं। ठीक छ, अर्को आउँछ अब 8 नम्बरको एडजस्टमेन्ट, ब्याड डेब्ट। ब्याड डेब्ट र 9 नम्बरको एडजस्टमेन्ट आउँछ प्रोभिजन फर ब्याड डेब्ट। प्रोभिजन फर ब्याड डेब्ट यो दुवैको बारेमा अहिले हामी कुरा गर्छौं। ल अब हेर्नुस् त, अहिले हामी कुरा गर्छौं ब्याड डेब्ट र प्रोभिजन फर ब्याड डेब्टको बारेमा। त ब्याड डेब्ट के हो भनेको हाम्रो पैसा कसैले पचाइलियो अनि त्यसले के भनिन्छ त ब्याड डेब्ट, उधारोमा दिए थिए पचाइलियो अनि त्यसले के भनिन्छ त ब्याड डेब्ट। यो डेब्टरसँग रिलेटेड हुन्छ, जहिले पनि पचाउने काम कसले गर्छ, डेब्टरले, जसले उधारो लिएको हुन्छ। भनेको यदि यसलाई ट्रायल ब्यालेन्समा दिएको छ भने यो हो के त ब्याड डेब्ट, खर्च हो। खर्च हो भने यो डाइरेक्ट कहाँ जान्छ त पीएल को डेबिटमा जान्छ। त्यसैले यसलाई डाइरेक्ट हामीले कहाँ राख्नुपर्छ, पीएल अकाउन्टको कहाँ राख्ने त डेबिट साइडमा राख्ने, डेबिट साइडमा। ठीक छ, त्यसपछि यो एडजस्टमेन्टमा दियो भने कतिवटा एन्ट्री हुन्छ, दुईटा। एउटा एन्ट्री त पीएल अकाउन्टको कहाँ जान्छ त हाम्रो डेबिट साइडमा, एउटा एन्ट्री पीएल अकाउन्टको डेबिट साइडमा। अर्को एन्ट्री हामीले ब्यालेन्स सिटको कहाँ राख्नुपर्छ त एसेट साइडमा जान्छ, किनभने यो केसँग रिलेटेड हुन्छ, डेब्टरसँग। त डेब्टरमा गएर यसलाई के गर्नुपर्छ, डिडक्ट गर्नुपर्छ। लेस यहाँले के गर्नु पर्यो, यहाँ लेस फ्रम डेब्टर है, डेब्टरबाट के गर्नु पर्यो, यसलाई लेस गरिदिनु पर्यो, किनभने त्यति पैसा पच्यो। अब कुरा गरौँ प्रोभिजन फर ब्याड डेब्टको बारेमा। प्रोभिजन फर ब्याड डेब्टमा धेरै विद्यार्थी कन्फ्युज हुन्छ, त्यसको एकदम यहाँ एकुरेट कन्सेप्ट यहाँ हेर्नुस्। दुई किसिमको प्रोभिजन हुन्छ, एउटा हुन्छ ओल्ड प्रोभिजन, एउटा हुन्छ न्यू प्रोभिजन। हेर्नुस् ओल्ड प्रोभिजन कस्तो हुन्छ भने
गिभन इन ट्रायल बैलेंस। ट्रायल बैलेंस को क्रेडिट साइड में जुन प्रोभिजन दिन्छ नि त्यो कुन प्रोभिजन हो भनेको ओल्ड प्रोभिजन हो। यो कहाँ दिएको हुन्छ गिभन इन ट्रायल बैलेंस। ट्रायल बैलेंस को कुन साइड में यो दिएको हुन्छ सीआर साइड में दिएको हुन्छ। तो यो ओल्ड प्रोभिजन कसलाई भन्ने त हेर्नुस् प्रोभिजन फर ब्याड डेट प्रोभिजन भनेको व्यवस्था हो ब्याड डेट भनेको पचाएको पैसा रे हैन। त कसैले हाम्रो पैसा के गरिलियो भनेको पचाइ लिन्छ भनेर हामीलाई डाउट भइरहेछ अनि त्यसको लागि हामी के गरिरहेछौँ त प्रोभिजन गरिरहेछौँ कि भोलिको दिनमा त्यो मान्छेले पचायो भने हाम्रो कामकाज नरुकोस् हामीले कहीँ प्रोभिजन गरेर पैसा राख्छौँ अनि यदि पचाएन भने त्यो पैसा यस्तै बाँचिहाल्यो हो पचाइलियो भने यो पैसा निकालेर के गर्ने त युज गर्ने हो भन्नेलाई के भनिन्छ त प्रोभिजन फर ब्याड डेट। त लास्ट इयर जस्तै यो 2077 चलिरहेछ भने 2076 सालमा हामीले प्रोभिजन गरेका थिए 1 लाख तर कोही मान्छेले पैसा पचाएन त त्यो 1 लाख जुन लास्ट इयरको थियो 2076 सालको जुन 1 लाख हामीले प्रोभिजन गरेका थिए अब 2077 सालमा यो पैसा त्यो बेला खर्च भएन किनभने कोही मान्छे पैसा पचाएन त भनेको यो साल आएपछि त्यो के भइहाल्छ त इन्कम भइहाल्छ के भइहाल्छ त्यो इन्कम। त्यसैले यसलाई हामीले इन्कम मान्नुपर्छ ओल्ड प्रोभिजनलाई है। र न्यू प्रोभिजन यो साल गरेको प्रोभिजन हो त अहिले थाहा छैन कि पच्नेवाला छ कि छैन तर प्रोभिजन त गरेका छौ त्यसैले यो सालको प्रोभिजनलाई न्यू प्रोभिजन भनिन्छ। यो कहाँ दिन्छ त एडजस्टमेन्टमा दिन्छ गिभन इन एडजस्टमेन्ट र यसलाई हामीले के मान्नुपर्छ त खर्च मान्नुपर्छ। यो डेबिट सरी यो यसलाई के मान्नुपर्छ हामीले खर्च मान्नुपर्छ। भनेको यसलाई कति किसिमले दिन सक्छ गिभन इन ट्रायल बैलेंस र गिवन इन एडजस्टमेंट। या त यसलाई ट्रायल बैलेंस में दिन सक्छ या त यसलाई कहाँ दिन सक्छ एडजस्टमेंट में। त ट्रायल बैलेंस में दिएको कुन प्रोभिजन त ओल्ड प्रोभिजन हो। त ट्रायल बैलेंस में कुनै पनि कुरा दिन्छ भने कतिवटा एन्ट्री हुन्छ एउटा त यो हामीले कुरा गरे नि यो इन्कम हो त्यसैले यो पीएल अकाउन्ट को कहाँ जान्छ त पीएल अकाउन्ट को क्रेडिट साइड में गएर राख्ने के त भनेको ओल्ड प्रोभिजन यसलाई इन्कम भन्छौ ट्रायल बैलेंस में दिएको हुन्छ। र एडजस्टमेंट में दिएको जो प्रोभिजन हुन्छ एडिशनल इन्फर्मेसन में त्यो न्यू प्रोभिजन हो त्यसको कतिवटा एन्ट्री हुन्छ दुईटा एउटा एन्ट्री पीएल अकाउन्ट को कहाँ राख्ने त डेबिट साइड में है कुन त न्यू र अर्को एन्ट्री बैलेंस शीट को एसेट में गएर केबाट लेस गर्ने लेस फ्रम डेटर बैलेंस शीट को एसेट में गएर डेटरबाट हामीले के गर्नुपर्छ त लेस गर्नुपर्छ। अर्को एन्ट्री यो कसलाई लेस गर्ने त न्यूलाई ओल्ड को कतिवटा एन्ट्री एउटा कहाँ त पीएल अकाउन्ट को सीआर साइड में हुन्छ। यसरी यसलाई पनि हामीले बुझ्न सक्छौं योलाई र यसलाई पनि हामी बुझ्न सक्छौं। अब हेर्नुस् त हामी कुरा गर्दै छौं इन्ट्रेस्ट अन लोन यसमा धेरै जना मिस्टेक गर्छन् यसलाई भनिन्छ हिडन एडजस्टमेन्ट है। हिडन एडजस्टमेन्ट इन्ट्रेस्ट अन लोन को बारेमा जस्तै लोन या के भन्छ भनेको त्यहाँ डेबेन्चर पनि दिन्छ डेबेन्चर भनेको लोन त हो नि। अब नोट फर्स्ट नोट सेकेन्ड नोट थर्ड तीनवटा कन्डिसन को बारेमा कुरा गर्छौं। जस्तै मानुस यहाँ ट्रायल बैलेंस दिएको छ यहाँ डेबिट साइड या क्रेडिट साइड ट्रायल बैलेंस में दिएको हुन्छ भनेको क्रेडिट साइड में पर्सेन्टेज दिएछ डेबेन्चर केही अमाउन्ट र यतातिर इन्ट्रेस्ट को बारेमा जानकारी दिएछ भने हामीले के सिद्धान्त बनाउनु पर्यो भने यो जहाँ डेबेन्चर दिएछ नि त्यहाँ तपाईले लोन पनि दिन सक्छ बैंक लोन पनि दिन सक्छ। त यदि यसको अगाडि डेबेन्चर या बैंक लोन को अगाडि यदि पर्सेन्टेज दिएको छ भने त्यो पर्सेन्टेज एनी हाउ त्यसको बारेमा कुनै जानकारी देओस् या नदेओस् हामीले यो पर्सेन्टेज काट्नै पर्छ। यो 2 लाख को जति अमाउन्ट यहाँ गिभन हुन्छ त 2 लाख को 10% कति आउँछ त 20,000 आउँछ। यसको मतलब सालभरि में हामीले कति ब्याज तिर्नु पर्ने हो त 20,000 इन्ट्रेस्ट तिर्नु पर्ने हो सालभरि में 20,000 इन्ट्रेस्ट तिर्नु पर्ने हो ठीक छ। त 20,000 इन्ट्रेस्ट तिर्नु पर्ने हो कसरी त 2 लाख को 10% काटे अनि आयो 20,000। यसको मतलब समझ्नु पर्यो कि सालभरि में मलाई 20,000 ब्याज तिर्नु छ। त सालभरि में 20,000 ब्याज तिर्नु छ भने मैले कति ब्याज तिरेको छु 20,000 पुरै तिरिदिए बाँकी छैन भने अब म भन्न आउँछु पीएल अकाउन्ट बनाउन जान्छु पीएल को डीआर पीएल को सीआर। भनेको यो तिरेको ब्याज भनेको खर्च हो कि होइन त डेबिट मा त आउँछ नि टु इन्ट्रेस्ट पेड
कति इन्ट्रेस्ट पेड गरे त 20,000 पेड गरे, खत्म। अनि अब म गए केमा त ब्यालेन्स सिटमा, यसमा जोडिएन घटाइएन, किनभने पुरैको पुरै ब्याज हामी तिरिसकेका छौँ। अब ब्यालेन्स सिटको यता लाइबिलिटिज हुन्छ, यता एसेट हुन्छ। यो लोन भनेको डेबेन्चर भनेको लाइबिलिटिज हो कि होइन, त्यो त यता आउँछ। 10% डेबेन्चर कति लाख त 2 लाख आयो। अनि इन्ट्रेस्ट 1 रुपैयाँ पनि बाँकी छैन। 20,000 को 20,000 तिरिसकेका छु भने यहाँ आउनेवाला छैन। यसरी गर्ने यो कन्डिसन। अर्को कन्डिसन आउँछ, यो जस्तै 2 लाख दिएको छ, 10% काट्नु पर्यो 2 लाखको, 20,000 आयो। त यसको मतलब सोच्नु पर्यो कि सालभरिमा मलाई 20,000 ब्याज तिर्नु छ, जसमध्ये मैले कति तिरेछु 15,000 कम तिरेको छु। बाँकी छ, यसको मतलब तिर्ने। यहाँ त बाँकी थिएन हो। त यहाँ पीएल एकाउन्ट बनाउन जाँदा यो डेबिट साइड भयो, यो क्रेडिट साइड भयो भने हाम्रो इन्ट्रेस्ट पेड ल्याएर डेबिटमा राख्नु पर्यो। पीएल को टु इन्ट्रेस्ट पेड कति हजार 15,000, तर तिर्नु कति थियो सालभरिमा 20,000। सालभरिमा तिर्नु थियो 20,000, तिर्यो भनेको 15,000 है। त भनेको 15,000 तिर्यो भने 5,000 तिर्न बाँकी छ कि छैन, छ। त्यसले ड्यू भनिन्छ। त्यसलाई यहाँ के गर्नुपर्छ, एड गर्नुपर्छ। के लेख्ने त इन्ट्रेस्ट ड्यू रे कति हजार त 5,000, अनि यो कति भइहाल्यो त 20,000 भइहाल्यो। र अब हामी जान्छौँ कहाँ त ब्यालेन्स सिटको लाइबिलिटिज, यो एसेट, यो लाइबिलिटिज हो कि होइन, यो त आइहाल्छ नि यहाँ। 10% डिबेन्चर कति त 2 लाख आयो। अनि भनेको हाम्रो कति ड्यू छ त इन्ट्रेस्ट 5,000 ड्यू छ, बाँकी छ नि, त्यसलाई पनि यहाँ ल्याएर राख्नुपर्छ। जति इन्ट्रेस्ट के छ त बाँकी छ, इन्ट्रेस्ट ड्यू। ड्यूको ठाउँमा आउटस्ट्यान्डिङ पनि लेख्न मिल्छ, एउटै कुरा हो। अब आयो यो कन्डिसन। यो कन्डिसनमा हामी डिबेन्चरको अगाडि कति पर्सेन्ट छ त 10%। त डिबेन्चरको अगाडि 10% हामीले काट्नु पर्यो। त 2 लाखको 10% कति हुन्छ त 20,000। त सालभरिमा 20,000 ब्याज मैले तिर्नु पर्ने छ। त सालभरिमा 20,000 तिर्नु छ भने यहाँ हेर्नुस् त, तपाईँ 1 रुपैयाँ पनि ब्याज तिर्नु भएको छैन। तिर्नु भएको छैन भने पुरैको पुरै पैसा के छ त ड्यू छ। त अब हामी जान्छौँ पीएल एकाउन्ट बनाउन। पीएल एकाउन्टको डेबिट साइड, यो क्रेडिट साइड। त यहाँ ल्याएर के गर्छौँ हामी पुरै पैसा राख्छौँ। यहाँ हेर्नुहोस् टु इन्ट्रेस्ट ड्यू रे कति त 20,000 को 20,000 पुरै पैसा ड्यू। अब ब्यालेन्स सिट बनाउन जान्छु भने यता लाइबिलिटिज, यता एसेट हुन्छ। त यो त आइहाल्छ नि, यता यो त लोन हो नि त। त 10% डिबेन्चर कति त 2 लाख, अनि इन्ट्रेस्ट ड्यू कति छ त इन्ट्रेस्ट ड्यू कति त 20,000, अनि यो 2,20,000 यहाँ आइदियो। एसेटमा गएन, उ लाइबिलिटिजमा छ, ठीक छ। भनेको यसरी यहाँ के छ फुल इन्ट्रेस्ट तिरेको कन्डिसन, यहाँ पार्शियल इन्ट्रेस्ट तिरेको कन्डिसन, यहाँ नतिरेको कन्डिसन हो। यो तीनटै कन्डिसन मध्ये कुनै एउटा कन्डिसन हरेक लगभग क्वेसनमा दिइरहेको हुन्छ र यिनीहरूलाई यस्तै नै गर्ने, यिनीहरूको बारेमा केही जानकारी दिँदैन। र जानकारी दिए पनि हामीले यो त पर्सेन्टेज दिन्छ भने पर्सेन्टेज काट्नै पर्छ यिनी हो हामीले, ठीक छ। यो कुरा हामीले बुझ्नु पर्यो। अब हामी कुरा गर्छौँ इन्ट्रेस्ट अन इन्भेस्टमेन्टको बारेमा, ठीक छ। त इन्ट्रेस्ट अन इन्भेस्टमेन्टको बारेमा हामी कुरा गर्नु पर्यो भने हेर्नुहोस्, हामीले इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट कुरा गर्दैछौँ। त भनेको हामीले कहीँ इन्भेस्ट गरेका छौँ अनि त्यहाँबाट हामीले ब्याज के भइरहेछ त आइरहेछ। त इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट जहिले पनि बुझ्नु होला, यो हाम्रो इन्कम हो। हामी कहीँ इन्भेस्ट गरेका छौँ र त्यहाँबाट ब्याज हामीले इन्ट्रेस्ट के भएको छ त आएको छ, त्यो हाम्रो लागि के हो त इन्कम हो। यो पीएल एकाउन्टको क्रेडिटमा राख्नुपर्ने हुन्छ। त यहाँ हेर्नुहोस्, यसको पनि कन्डिसन छ, यसको पनि हिडन एडजस्टमेन्ट दिन्छ। इन्भेस्टमेन्टको अगाडि पर्सेन्टेज दिन्छ। त इन्भेस्टमेन्टको अगाडि यदि पर्सेन्टेज दिएको छ भने एनी हाउ वी हेभ टु क्यालकुलेट दिस पर्सेन्टेज, ठीक छ। त्यसको बारेमा एडिसनल इन्फर्मेसनमा कुनै इन्फर्मेसन गिभन गरोस् या नगरोस्, या भनोस् या नभनोस्, यदि पर्सेन्टेज छ इन्भेस्टमेन्टको अगाडि भने वी हेभ टु क्यालकुलेट दिस पर्सेन्टेज, ठीक छ। यहाँ हेर्नुहोस् नोट फर्स्टमा इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट है, जस्तै ट्रायल ब्यालेन्सको क्रेडिट साइडमा डेबिट साइडमा यहाँ इन्भेस्टमेन्ट दिएको छ, एसेट हो नि त। यो इन्भेस्टमेन्टको अगाडि पर्सेन्टेज दिएको छ 10%। त 3 लाखको 10% पहिला हामीले काट्नु पर्यो, काट्नै पर्यो। त 3 लाखको 10% कति हुन्छ त 30,000। मतलब सालभरिमा हामीले 30,000 ब्याज लिनु छ, जसमध्ये मैले कति ब्याज लिइसकेको छु 30,000 लिइसकेको छु।
भने मेरो ब्याज बाँकी छ लिन छैन। यो भर्खरबाट जस्तै हो, इन्ट्रेस्ट अन लोन जस्तै हो, डेभेन्चर जस्तै हो। भनेको हामी पिएल एकाउन्टको यो डेबिट साइड हो, यो क्रेडिट साइड हो भने इन्ट्रेस्ट आएको हो कि गएको? आएको हो भने हामीले ट्रायल ब्यालेन्सको कहाँ राख्नुपर्छ त? क्रेडिट साइडमा बाई इन्ट्रेस्ट। ठीक छ, बाई इन्ट्रेस्ट के त रिसिभ लेख या नलेख, कति त 30,000। इन्ट्रेस्ट बाँकी छ छैन। अब हामी जान्छौँ ब्यालेन्स सिटमा। ब्यालेन्स सिटको यो लाइबिलिटी यता एसेस्ट हो, यो इन्भेस्टमेन्ट त एसेस्ट हो नि, एसेस्टमा आइहाल्छ नि। 10% इन्भेस्टमेन्ट कति भनेको त 3 लाख। अनि ब्याज लिन बाँकी छ छैन? छैन भने यहाँ राख्न मिल्दैन, भयो। अब हामी कुरा गर्छौँ के को त भनेको सेकेन्ड कन्डिसन। जस्तै यस्तो दिन सक्छ, इन्भेस्टमेन्टको अगाडि पर्सेन्टेज दिएछ 10%, 3 लाखको 10% काटे 30,000 आयो, सालभरमा 30,000 ब्याज चाहियो, जसमध्ये कति ब्याज हामी लिइसकेका छौँ? 25,000 मात्र। त्यसको मतलब ब्याज लिन बाँकी छ कि छैन? छ हो। अब हामी के बनाए त पिएल एकाउन्टको डिआर यो के गर्ने त सिआर, भनेको ब्याज आउनेवाला छ नि, यस यसलाई हामीले क्रेडिटमा राख्नु पर्यो। के त बाई इन्ट्रेस्ट रिसिभ्ड। कति रिसिभ गरिसक्नु भयो? 25,000। अनि अब कति रिसिभ गर्न बाँकी छ? टोटल त भनेको हामीले रिसिभ गर्ने 30,000 हो नि त, हो। त 5,000 यहाँ के गर्नु पर्यो? एड गर्नु पर्यो। इन्ट्रेस्ट रिसिभेबल लेख्नु पर्यो, या ड्यू लेख्दा पनि कुनै फरक पर्नेवाला छैन। यो हाम्रो 30,000 भयो। अब हामी जान्छौँ ब्यालेन्स सिट बनाउन। त यता लाइबिलिटी जो यता के हो त एसेस्ट हो, यो एसेस्ट हो नि त, यो एसेस्टमा आइहाल्छ नि। 10% के त इन्भेस्टमेन्ट कति आइहाल्छ भनेको त 3 लाख आइहाल्छ। अनि कति इन्ट्रेस्ट लिन बाँकी छ त 5,000, त्यसलाई पनि यहाँ राख्नु पर्यो। इन्ट्रेस्ट फ्रम इन्भेस्टमेन्ट ड्यू लेख चाहे रिसिभेबल लेख 5,000, अनि यो 3,05,000 भइहाल्यो। ठिक छ, यो एसेस्ट साइडमा जान्छ, यसरी गर्ने हो। अनि त्यसपछि यहाँ आयो 10% इन्भेस्टमेन्ट। यहाँ मानौ 3 लाख दिएको छ एमाउन्ट भने हामी 10% काट्छौँ, 3 लाखको कति आयो? 30,000। सालभरिमा 30,000 ब्याज चाहियो, कति ब्याज लिएको छु? 1 रुपियाँ पनि लिएको छैन भने पुरै ब्याज अहिले आउन बाँकी छ कि छैन? छ। ड्यू छ त मान्न सक्छु अहिलेदेखि एसेस्ट। त्यसैले पिएल एकाउन्टको डिआर यो सिआर, त्यसलाई सिआर साइडमा लगेर राख्नु पर्यो। पुरै ब्याज लिन बाँकी छ बाई इन्ट्रेस्ट ड्यू। कति इन्ट्रेस्ट लिन बाँकी छ त 30,000। अनि यहाँ 30,000 आइसक्यो। अनि अब गयो ब्यालेन्स सिटको यो लाइबिलिटी जो के हो त एसेस्ट हो हैन। त लाइक एसेस्ट साइडमा के गरे त 10% के त इन्भेस्टमेन्ट हैन, कति त भनेको 3 लाख। अनि त्यसमा हामीले के गर्नु पर्यो? एड गर्नु पर्यो यो पुरै पैसा ल्याएर। इन्ट्रेस्ट फ्रम इन्भेस्टमेन्ट कति त 30,000 भ्याल्यु। यो दुवैलाई जोडेर राखिदिने हो। त यसरी गरेर इन्ट्रेस्ट फ्रम इन्भेस्टमेन्टको कुरा दिएको छ भने हामीले गर्न सक्छौँ। अब हामी एउटा अझ एडजस्टमेन्ट गर्छौँ। यो कुरा हो फिक्सियस एसेस्ट र इन्टेन्जिबल एसेस्टको बारेमा। यो तपाईलाई थाहा होला, फिक्सियस एसेस्ट र इन्टेन्जिबल एसेस्ट भित्र के पर्छ भने जस्तै गुडविल है, गुडविल, पेटेन्ट, कपिराइट है, यिनीहरू के हो त इन्टेन्जिबल एसेस्टहरू हो। ट्रेडमार्क है, त्यस्तै भनेको प्रिलिमिनरी एक्सपेन्सेस ल यिनीहरू अझ पनि हुन्छ। ब्रोकरेज चार्ज हुन्छ है, ब्रोकरेज चार्ज अझ दुईटा छ, त्यो तपाईँ हेरिहाल्नु होला। यो फिक्सियस एसेस्ट र इन्टेन्जिबल एसेस्टको बारेमा कुरा गर्दैछौँ। त्यो यिनीहरूको बारेमा यिनीहरूलाई नि ट्रायल ब्यालेन्सको डेबिटमा दिन सक्छ। अब मानौ न यिनीहरूमध्ये यो कसैको नाम दिन सक्छ, बुझौँ है। म मानिरहेछु कि गुडविल दिएछ भनेको भनौँ कि 10,000 दिएछ। ठिक छ, यहाँ दिएछ ट्रायल ब्यालेन्सको डेबिट साइडमा, यिनीहरूको कसैको नाम दिन सक्छ। म एउटा इक्जाम्पल लिइरहेको छु गुडविलको बारेमा। अब 10,000 दिएछ र यहाँ दिएछ एडजस्टमेन्ट र एडजस्टमेन्टमा के भनिदियो भने एडजस्टमेन्टमा तपाईले के भनिदियो? यसको बारेमा गुडविल या कसैको जसको नाममा दिएछ त्यसको नाम लिन सक्छ। रिटर्न अफ बाई गुडविल रिटर्न अफ बाई 10% भनिदियो, या कुनै एमाउन्ट दिइदिन्छ। त गुडविल रिटर्न अफ बाई 10% भनेको यो गुडविल भनेको यिनीहरू त एसेस्ट हो नि, डाइरेक्ट एसेस्टमा जाने हो। त
तर यसको बारेमा रिटर्न भनेको उसको कमी आयो, उसमा घट्यो भनेको कमी आउनु भनेको के हो त हाम्रो खर्च हो। त खर्चलाई डेबिटमा राख्नुपर्छ पिएल को। अब हामी गए हिसाब बनाउन भने यहाँ पिएल एकाउन्ट बनाउँछु भने पिएल को डेबिट साइड अनि क्रेडिट साइड भनेको जति पर्सेन्ट रिटर्न भन्यो होला नि त्यसलाई त्यसबाट काटेर अनि पिएल को डेबिटमा राख्नुपर्छ। यहाँ के गर्ने टु गुडविल रिटर्न अफ कति त भनेको 10% 10,000 को कति त 1,000। अनि अब ब्यालेन्स सिट को यहाँ लाइबिलिटीज हुन्छ, यहाँ एसेस्ट हुन्छ, त यो गुडविल एसेस्ट हो, त एसेस्टमा त आउँछ यहाँ लेख्ने गुडविल कति आयो भनेको त 10,000। अब त्यसबाट लेस गरिदिने, त्यसबाट हामी लेस गर्छौं कति त भनेको रिटर्न अफ रे रिटर्न अफ कति त भनेको 1,000 अनि कति हजार आइहाल्यो 9,000 आइयो। यसरी बनाउनु, यो कुनै नाम दिन सक्छ, ठीक छ, हामीले यसरी गर्न सक्छौं यसलाई। अब हामी यो तीनवटा एडजस्टमेन्टको बारेमा कुरा गर्छौं। पहिला कुरा गर्छौं प्रोपोज डिभिडेन्डको बारेमा। प्रोपोज डिभिडेन्ड हाम्रो शेयर होल्डरहरुबाट प्रोपोज भएर आएको डिभिडेन्डहरु हो। त यो हाम्रो के हो त भनेको यसलाई पनि केमा दिन सक्छ, गिभन इन ट्रायल ब्यालेन्समा पनि दिन सक्छ र गिभन इन एडजस्टमेन्टमा पनि दिन सक्छ। ट्रायल ब्यालेन्समा दियो भने यो जे हो त्यही जाने हो नि त हो। त प्रोपोज डिभिडेन्ड के हो त लायबिलिटीज हो, त्यसैले यो डाइरेक्ट ब्यालेन्स सिटको कहाँ जान्छ त लायबिलिटीजमा जान्छ, तिर्नु पर्ने पैसा हो यो। र एडजस्टमेन्टमा दिएछ भने कतिवटा एन्ट्री, दुईटा। एउटा एन्ट्री हामीलाई थाहा छ कुनै पनि डिभिडेन्ड पीएल एप्रोप्रिएसन एकाउन्टको कहाँ जान्छ डेबिटमा र ब्यालेन्स सिटको एउटा कहाँ त यो लायबिलिटीजमा, ठीक छ। त्यस्तै ट्रान्सफर टु जनरल रिजर्भ, यो पनि एडिसनल इन्फर्मेसन म यहाँ माथि दिन सक्छ भनेको यसलाई ट्रान्सफर टु जनरल रिजर्भको कुरा गर्दैछु म, मात्र जनरल रिजर्भको कुरा गरेको छैन। ट्रान्सफर टु जनरल रिजर्भ भनेको गिभन इन ट्रायल ब्यालेन्स, यसलाई ट्रायल ब्यालेन्समा दिन सक्छ। ट्रायल ब्यालेन्समा दिएछ भने कतिवटा एन्ट्री गर्ने, एउटा। यो डाइरेक्ट ब्यालेन्स सिटको कहाँ जान्छ त लायबिलिटी साइडमा, लायबिलिटीज त हो यो। र यसलाई यदि गिभन इन एडजस्टमेन्टमा दिएको छ भने यो एउटा एन्ट्री त ब्यालेन्स सिटको लायबिलिटीज हो, लायबिलिटी साइड, र अर्को पीएल एप्रोप्रिएसन एकाउन्टको कहाँ राख्नुपर्छ त डेबिट साइडमा राख्नुपर्छ। पीएल एप्रोप्रिएसनको यो पनि टपिक हो। भनेको प्रोपोज डिभिडेन्ड है तपाईको ट्रायल ब्यालेन्समा दिएछ भने तपाईले डाइरेक्ट यसलाई ब्यालेन्स सिटको लायबिलिटीज लग्नु होला, ठीक छ। र यसलाई पनि ट्रायल ब्यालेन्समा दिएछ त लायबिलिटीज गयो, र यिनीहरुलाई एडजस्टमेन्टमा दियो भने के हुन्छ भनेको यसरी एन्ट्री हुन्छ, ठीक छ। तर यिनीहरु प्राय नि यसलाई प्राय भनेको कहाँ दिएको हुन्छ त एडजस्टमेन्टमा दिएको हुन्छ, र यिनीहरु अलिकति एक्सेप्सन केसहरु हुन्, यसकोमा अलिकति अझ पनि एन्ट्रीहरु गर्न सकिन्छ। त्यो हामी 12 क्लासको लागि त्यति जरुरी छैन, यसको दिने हो भनेको जहिले पनि एडजस्टमेन्टमै दिन्छ, यो कुरा बुझ्नु होला, माथि दिएको हुँदैन प्राय, ठीक छ। यसरी गर्न सक्छौं। अब अगाडि बढ्छौं हामी। प्रोभिजन फर ट्याक्स पनि गरिहालौं। प्रोभिजन फर ट्याक्स भनेको गभर्नमेन्टलाई ट्याक्स तिर्नको लागि राखेको पैसा हो, व्यवस्था गरेर राखेको पैसालाई के भनिन्छ त प्रोभिजन फर ट्याक्स भनिन्छ है। यसलाई अलिकति बुझ्नु पर्यो। यो कुनै बेला नि यो पीएल एप्रोप्रिएसनमा पनि एन्ट्री हुन्छ ट्रायल ब्यालेन्समा दिएको बेला, कन्डिसन हेर्नु पर्छ है। यसलाई पनि पीएल एप्रोप्रिएसनमा हुन्छ हाम्रो डेबिट साइडमा, कुनै कन्डिसन बुझ्नु पर्छ। तर तपाईलाई सोध्ने यस्तो हो मात्र, ठीक छ। त्यो कन्डिसन हामी गर्छौं, हिसाबमा कुरा गर्छौं। अब प्रोभिजन फर ट्याक्सको कुरा गर्नु पर्यो, गिभन इन ट्रायल ब्यालेन्स कहाँ दिन्छ त ट्रायल ब्यालेन्स। त प्रोभिजन फर ट्याक्स भनेको ट्रायल ब्यालेन्समा दियो भने यो हाम्रो पीएल एकाउन्टको कहाँ जान्छ त डेबिटमा जान्छ। यो पीएल अकाउन्टको कहाँ राख्ने, त्यसलाई डेबिट साइडमा राखिदिने खर्च हो, ठीक छ। अनि यदि यसलाई गिभन इन एडजस्टमेन्टमा दिदियो भने कतिवटा एन्ट्री गर्ने त दुईटा। एउटा तपाईले पीएल एकाउन्टको डेबिट साइड अनि अर्को चाहिँ ब्यालेन्स सिटको कुन साइड त लायबिलिटी साइड। यसरी यसलाई प्रोभिजन फर ट्याक्सलाई पनि हामी गर्न सक्छौं, ठीक छ।
यो यसमा अलिकति केयर गर्नु होला, यो एक्सेप्सन केस हो। यसभित्र अलिकति हामीले बुझ्नुपर्ने कुरा हो, यो ट्रायल ब्यालेन्समा दिएको कन्डिसनमा या त पिएल एप्रिसिएसनमा जान सक्छ या त त्यो लाइबिलिटिजमा जान सक्छ। त्यो कन्डिसन हेरेर हामी कुरा गर्छौँ, ठिक छ। तर यतातिर जो यो जुन छ एडजस्टमेन्ट, यो एडजस्टमेन्टमा यसलाई यस्तै दिन्छ, एडजस्टमेन्टमा प्राय दिएको हुन्छ दुवै टपिक, त यसरी त यो 100% ग्यारेन्टी छ, यस्तै एन्ट्री हुन्छ, ठिक छ। अब एउटा यो कन्डिसन हामी बुझिहालौँ त, ट्रायल ब्यालेन्स दिएको हुन्छ हामीलाई र जस्तै यहाँ डेब्टर दिएको छ डेबिट साइडमा 3 लाख र प्रोभिजन फर ब्याड डेट दिएछ क्रेडिट साइडमा कति त 20,000। मैले भने अनुसार ट्रायल ब्यालेन्सको क्रेडिटमा दिएको प्रोभिजन ओल्ड प्रोभिजन हो, ओल्ड प्रोभिजनको एउटा मात्र एन्ट्री हुन्छ र एडजस्टमेन्टमा पनि यहाँ प्रोभिजन दिएछ 10% काट्नलाई, यहाँ ब्याड डेट पनि दिएछ, ठिक छ। अब हामी बनाउँछौँ पिएल एकाउन्ट है, पिएल एकाउन्ट बनाउन जान्छौँ, पिएल को डिआर, पिएल को क्रेडिट है। त के गर्ने, यो ब्याड डेट त पहिला यहाँ आउँछ, खर्च हो नि त, यहाँ के गर्ने टु ब्याड डेट है, टु ब्याड डेट एकाउन्ट कति त भनेको 10,000, यसलाई राखिसक्यो। तर यहाँ के गरेछ, प्रोभिजन फर ब्याड डेट कति पर्सेन्ट काट्न भनेको छ त 10%। यदि यो ब्याड डेट नदिएको भए नि क्वेसनमा तल एडिसनल इन्फर्मेसनमा त डाइरेक्ट यो 10% 3 लाखको काट्थे डाइरेक्ट। तर यो ब्याड डेट यहाँ दिएको कारणले यदि एडिसनल इन्फर्मेसनमा ब्याड डेट पनि दिइदिन्छ र प्रोभिजन फर ब्याड डेट पनि दिइदिन्छ भने पहिला यसबाट ब्याड डेटलाई डिडक्ट गर्ने अनि बाँकीबाट पर्सेन्टेज काट्ने। यदि यहाँ ब्याड डेट छैन भने डाइरेक्ट यसबाट काट्ने। त अहिले के गर्नुपर्छ, 3 लाख जो दिएको छ त्यसबाट पहिला 10,000 तपाईँ घटाइदिनुहोस्, बाँच्यो कति त 2,90,000 बाँच्यो तपाईँको। अब 2,90,000 को 10% काटेर राख्ने हो, न्यू प्रोभिजन, प्रोभिजन है, प्रोभिजन फर के त ब्याड डेट, यसको 10% कति हजार हुन्छ त 29,000 आउँछ, ठिक छ। अनि यो ओल्ड प्रोभिजन हो के, यसको त जहिले पनि एउटै एन्ट्री हुन्छ पिएल को शेयर साइडमा बाई प्रोभिजन फर ब्याड डेट, कति त 20,000, नो प्रब्लम। अब यति गरिसकेपछि अब यो कन्डिसन एउटा भयो। अब यो कन्डिसन पछि एउटा अझ कन्डिसन यसमा दिन्छ, के दिन्छ भने म यहाँ लेख्छु, यहाँ के गरिदिन्छ यसैमा इन्क्रिज्ड बाई भनिदिन्छ 10%। यदि प्रोभिजन फर ब्याड डेट 10% मात्र भनेको छ त हामीले डेप्टरबाट काट्ने हो, तर इन्क्रिज भनिदिन्छ भने अब हामीले डेप्टरबाट काट्न मिल्दैन। इन्क्रिज भनिदियो भने अब हामीले ओल्ड प्रोभिजनबाट काटेर ओल्डैमा के गर्ने जोड्ने अनि न्यू आउँछ। मैले भन्न खोजेको के हो भन्ने कुरा यहाँ बुझ्नुहोस्, यो ब्याड डेटको एन्ट्री तपाईँले यहाँ गर्ने हो। अब कुरा रह्यो कि प्रोभिजन फर ब्याड डेट कति छ त 20,000, त यो 20,000 को तपाईँ